नमस्ते सबैजनालाई। अ, यो लाइभ टेलिकास्टमा हामी उपस्थित भइसकेका छौँ। वेलकम टु अ ब्रान्ड न्यू डे। आज 33rd डे हो लकडाउन भएको होइन। र आज म यहाँहरू माझ के अधिकारीसँग सानो हाम्रो गफ लिएर आएको छु। Let us just get this. Alright, Kiki, I guess you have to add me. I have a minor error here. यहाँहरू के गरिरहनु भएको छ मलाई थाहा छैन। प्रतीक्षनाजी, मिस यु हियर इन डिएमभी। या आई मिस यु गाइज टु। मलाई त्यो एरिया कस्तो मिस हुन्छ, ल्यानियर एन्ड अल द्याट। मैले चाहिँ यो फाइनली मेरो हातमा यो बुक आइपुग्यो होइन, धेरै पछि कता पुगेर। पावर अफ योर सबकन्सियस माइन्ड। अनि मैले चाहिँ आजबाट यो बुक सुरु गरेँ एन्ड आइ एम सो प्राउड अफ माइसेल्फ। सो टन्न बुक रिडिङको लागि पनि टाइम पाएको छु आजकल होइन। अनि आफूलाई मन लागेको कुरा गर्न पनि टाइम पाएको छु अहिलेको लागि भने। लेट मी ट्राई अगेन है। लेट मी इन्भाइट केकी। Okay, we all are waiting for Kiki Adhikari. So आज भने हामी कम्प्लिटली नै मुभिजको गफ गर्न गइरहेको छौँ होइन। जस्तै एउटा इन्टरभ्यू एकदमै फेमस भएको थियो कि हाम्रो रेखाजीले भन्नुभएको थियो होइन। ओके के हाई सो गुड टु ओके, वी अल आर वेटिङ फर केकी अधिकारी। सो आज भने हामी कम्प्लिटली नै मुभिजको गफ गर्न गइरहेको छौँ होइन। जस्तै एउटा इन्टरभ्यू एकदमै फेमस भएको थियो कि हाम्रो रेखाजीले भन्नुभएको थियो होइन। ओके के हाई सो गुड टु सी यु। थ्याङ्क यू। के छ हाल खबर? You look so pretty. कस्तो well rested देखिरह तिमी। मलाई कपाल लुक हो है। यो लकडाउन क्वारेन्टाइन। आज अब रुटिन खालको स्ट्रक्चर खालको लाइफ छैन नि त अहिले हाम्रो 1 महिनादेखि। अनि म एकदम ढिलो उठेँ। अनि वर्कआउट गर्दाखेरि नुहाउने भ्याइनसम्म यतिकै लाइफ गइदिन्छु। हे दिदी त हो नि भनेर। दिस इज द ग्लोरी अफ इट होइन। यही त हो रमाइलो, आफ्नो तालमा जे पनि गर्न पाउनु अहिलेलाई होइन। नर्मली सरी फेरि केही चिजको नि हतार छैन कि जिन्दगीमा। सबैभन्दा राम्रो कुरा भनेको चाहिँ हाम्रो नत्र लाइफ कस्तो जतिखेर पनि हतार हतार हतार, जे चिज पनि हतार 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 हुन्थ्यो नि। ट्रु। हतार कुरा गर्दाखेरि भर्खरै मात्रै के अधिकारीलाई हामीले अब रियालिटी क्विनको प्रोड्युसर्सहरूको क्विन भन्न मिल्छ अब। अहिले प्रिन्सेस नै हो। त्यसै हो होइन। आई थिङ्क मेरो लागि के अधिकारी त्यतिखेर प्रिन्सेस थियो जब सी वाज अ पार्टिसिपेन्ट इन वान रियालिटी सो है। तिमी रियालिटी सोबाट सुरु गरेको कि त्यतिखेर पो हो त तिमी प्रिन्सेस। अहिले त एउटा क्विन नाउ। हाम्रो भेट कहाँ भएको थियो तपाईँलाई थाहा छ फर्स्ट टाइम? यस्तो क्वेसन सोध्छहरूले। गेट अनको कि के को अडिसन हुँदै थियो? अडिसन होइन के थियो। अनि मैले चाहिँ त्यहाँ तपाईँलाई कलर बनेर कल गरेको थिएँ कि आई वाज देयर। तर त्यो रिकर्ड गर्दै हुन्थ्यो तपाईँहरूले। अनि कलर बनिदिनु न एकचोटि भनेर मैले चाहिँ कलर बनिदिएको थिएँ। एन्ड द्याट्स वाइ यु सेड तो विटी रहेछ ऊ त भनेर भन्नुभएको थियो क्या त्यति बेलामै। लाइक 10 years ब्याक 2010 मा होला। सो त्यतिखेरदेखि नै मैले तिम्रो झुटो तारिफ गरिरहेको रहेछु। सुरुवात त्यहाँदेखि भएको थियो। त्यहाँदेखि किनभने अब तपाईँ अब अलरेडी इस्टाब्लिस पनि हुनुहुन्थ्यो। अनि राम्रोसँग कुरा हुन पाएको थिएन क्या हाम्रो। सो नोटिसेबल के पनि कुरा थिएन त्यतिखेर। त्यही कारण
तर मलाई चाहिँ एकदमै याद चाहिँ छैन किनकि प्ले डाउन भएको धेरै पनि भयो है अनि याद छैन तर इट इज सो नाइस मलाई कहिले पनि रिमाइन्ड गरेको थिएन तिमीले यो कुरा है अहिले मैले पनि भनेको रिमाइन्ड या यु नेभर से द्याट मेरो चाहिँ के अधिकारीको इमेज दिमागमा होइन अब आई न्यू यु टेकिङ पार्ट इन अ रियालिटी सो अनि त्यो रियालिटी सोको सुटिङ पनि त्यतै भइरहेको थियो है त्यही स्टुडियोमा भइरहेको थियो ज्यूस म कसैलाई भेट्न आएको थिएँ अनि भेट्ने क्रममा चाहिँ तपाईँहरू रेकर्ड गर्दै हुनुहुन्थ्यो अनि एकैछिन बसेर कलर बनिदेऊ न भन्नुभएको थियो मैले लागि त क्या इन्ट्रेस्टिङ अपर्च्युनिटी एउटा क्यारेक्टर बनेर गर्दाखेरि कस्तो रमाइलो भएको थियो मलाई एक्टर इन्स्टिङ केही बेलादेखि नै खास उम्रेको हो कि आज म जहाँ पुगेको छु नि एक दिनले गर्दाखेरि प्लेडनको कलर ट्रायल कलर भएको कारणले गर्दा वाओ हो तर आई रिमेम्बर यु बिङ मैले तिमीसँग हामी कहाँ गएको एउटा ब्युटी पेजेन्टको लागि गएको थियो नि अनि हामीले रुम सेयर गरेको थियो नि याद छ हो हो हामी इटहरी गएको थियौँ विराटनगर इटहरी इटहरी राइट इटहरीमा गएको थियो होइन अनि ब्युटी पेजेन्टको हामी दुईजना जज थियौँ अनि त्यतिखेर त्यति साह्रो राम्रो चिनाजानी थिएन हाम्रो तर एउटै रुम सेयर गरिरहेको थियो होइन अनि आई रिमेम्बर कि टिभी अन गरेको ब्याक टु ब्याक के अधिकारीको भिडियोज के अनि के यो पनि तिमी हो यो पनि तिमी भएको थियो And I was like, what the hell is that? They're like, मैले and I felt like I was sharing a room with दुईटा के अधिकारीहरू के एउटा टिभीमा बजेको बजेछ एउटा साइडमा छ अनि आइम चलिरहेको थियो जस्तो लाग्छ मलाई आइम सरी चलिरहेको थियो हो प्रमोसनको लागि पनि हिँडिरहनु भएको तपाईँहरूले तिमीहरू कहिले तिमी है अरू बेलामा त मैले त भनेर हुन्छु उसलाई सो अहिले चाहिँ अलिकति होइन अनि आई रिमेम्बर तिम्रो त्यो फर्स्ट म्युजिक भिडियोको कुरा गर्दाखेरि चाहिँ हामीले प्लेड अनमै बजाएको थियो कि वनमा फुल्यो फुलै फुल ओ माई गड हामी फ्यान भएको के अधिकारीलाई देखेर उसको एक्सप्रेसन्स देखेर होइन अनि अनि मलाई चाहिँ एक्कासी त्यतिखेर चाहिँ म्युजिक भिडियोजहरूको कस्तो चार्म थियो अनि एक्कासी यो ट्यालेन्ट पप आउट हुँदा आई वाज लाइक वाट्स गोइङ अन भने जस्तो भएको थियो कि यस्तो राम्रो एक्सप्रेसन्स होइन अनि यु हेड अ लङ वे टु गो त्यतिखेर नै हामीलाई लागेको थियो हामीले कमेन्ट्स पनि गराएको थियो त्यतिखेर वेयर सो ह्याप्पी अबाउट इट के बस्यो पनि प्लेटनमा वनमा फुल्यो फुल एकदमै धेरै मैले आफै पनि घर बसेर धेरै हेरेँ प्लेटन हेरेर बसेँ कहिले मेरो गीत आउँछ पछि त यसरी कुनेर बस्नु परेन पछि त यत्र तत्र सर्वत्र बजारभरि के अधिकारी नआयो हुन्थ्यो भने फेस पनि आयो माइ गड त्यो चाहिँ टुम्चे भयो मान्छेलाई यो त ट्यालेन्ट उत्खनन भन्दा पनि नि एकदमै धेरै भयो जस्तो भयो बट द्याट्स लाइफ अब त्यो हुनु नै थियो रहेछ त्यो कहिले काहीँ त्यो फेजमा पुगिसकेपछि यु क्यान्ट स्केप अवे क्या त्यहाँबाट निस्किन अलिकति अप्ठ्यारो हुन्छ हेर्दाखेरि मान्छेलाई कति गरिरहेको जस्तो तर त्यो फेजमा पुगिसकेपछि चाहिँ इट्स नट इजी टु से नो अनि जस्तै अब अहिले अघि नै तिमीले सुरुमा नि भन्यो नि लकडाउनमा त यस्तो लेट ब्याक छ अनि सबै भ्युअर्सहरूलाई चाहिँ आइएम सो सरी माई इज शेकी होइन मेरो ल्यापटपमा इस्यु भएर मैले फोनबाटै गरिरहेको छु यो सो प्लिज बेयर विथ अस है मेरो चाहिँ आइम ट्राइङ माई बेस्ट टु होल्ड इट स्टडी है हतार भएर सो टेल मी के तिमीलाई के होइन अब हामी त एकदमै दुःख गरेर एक्टर्सहरू भएकोहरू हो नि त होइन हाम्रो अहिलेसम्म नेपालमा भ्यानिटी भ्यान भन्ने कुरा पनि छैन होइन टाइमको पङ्क्चुअलिटी त गोलै छ है जहिले पनि 6 बजी लिन आइदिने अनि 9-10 बजीसम्म सुटिङै स्टार्ट नहुने होइन अनि जहिले पनि प्रेसर चाहिँ 4 बजी उठ्नुपर्छ भन्ने हुने तर सर्ट जहिले पनि 8 बजे 9 बजे भइरह हुने त्यसरी चलिरह एक प्रकारको बिहाइन्ड अनि हाम्रो यस्तो खतरा टिम पनि कहिले पनि छैन न फिटनेस हेर्ने टिम भयो न हाम्रो पिआर म्यानेजमेन्ट अब हामीले आफैले सोसियल मिडिया नि आफैले ह्यान्डल गर्नु परेको छ सुटिङमा अपडेट पनि आफैले गर्नु परेको छ यो सबै प्रेसर कसरी म्यानेज गर्छौ तिमीले म चाहिँ कसरी गर्यौ अहिलेसम्म सुटिङको बेलामा जहिले पनि अब प्रायः त आधा मतलब यो 10 इयर्स भनौँ न धेरै समय त हामीले सुटिङमै बितायौँ जस्तो लाग्छ मलाई एकदमै धेरै मैले त घर बस्ने यसरी मौका कहिले पनि पाएको थिइनँ यति लामो समयसम्म घर बसेको मेरो पहिलो रेकर्ड हो सायद धेरैजनाको पनि होला तर मैले चाहिँ यसरी कहिले पनि म बसेको मलाई थाहै छैन मेरो घरको कपडा कहिले पनि मैलेको मलाई यादै छैन क्या घरको कपडै लगाइदिएन रहेछ घर बस्ने कपडा That's actually true. घरको कपडा यति धेरै चाहिँदैन मलाई भनेर सोच्थेँ कि तर मलाई अहिले रियलाइज भयो घरको कपडा एकदम धेरै चाहिने अवस्था पनि सृजना हुन सक्दो रहेछ त्यसैले प्रिपेयर भएर पर्छ सो आमाले जहिले पनि अनि 10 बजी सुत्ने
अनि 4 बजे 5 बजे नै चाहिँ किन उठ्ने? जब त्यो सुटिङ हुँदाखेरि तिम्रो जहिले पनि 10 बजिरहेको हुन्छ, तिमी फर्स्ट पिक्चर हाल्दा अथवा मलाई कल गरेर ल सुटिङ सुरु हुन आँट्यो भन्दाखेरि जहिले पनि 10 बज्छ। 5 बजे उठ्ने चाहिँ किन भन्थे? खास यसको आन्सर हामीसँग पनि छैन। साँच्चै के भन्नु पर्दाखेरि कसैसँग पनि छैन। बिहानै उठ्छौँ र हाम्रो कल टाइम सपोज टु बी चाहिँ जहिले पनि 7-8 मा चाहिँ हामी क्यामेरा स्टार्ट गर्छौँ भन्ने हुन्छ, क्यामेरा अन गर्छौँ भन्ने हुन्छ। तर त्यो विभिन्न कारणले गर्दा त्यो कहिले पनि हुँदैन, अहिलेसम्म भएको छैन मेरो जिन्दगीमा चाहिँ होइन। एकदम पाट्टाफुट्टा सनराइजकै सिन खिच्दाखेरि मात्रै हो, एक्ज्याक्ट किनभने घामलाई त मिलेन होइन, अलिक पछि राइज हुनु भन्नलाई, त्यस कारणले होला। अदरवाइज कहिले पनि केही चिज पनि त्यो प्लान्ड वेमा नभएर हो कि आफ्नो पनि केही कमजोरी त पक्कै होला त्यो हुन्थ्यो। अनि भ्यानिटी भ्यानको कुरा गरिहाल्नुभयो, टोयलेट जाने दुःख त छँदै नै छ होइन। हरेक ठाउँमा कहाँ टोयलेट जाने, पानी नखानेदेखि लिएर के जुक्ति निकाल्न सकिन्छ होइन, सो द्याट टोयलेट धेरै जानु नपरोस्। अनि कपडा फेर्न समस्या त छँदैछ। त्यो बाहेक रुनु पर्यो, रुन मन लागेर रुनु पर्यो भने पनि कहीँ ठाउँ पाइँदैन कि एक्लै गएर रुनलाई। लाइक यु अलवेज हेभ पिपल अराउन्ड, जति बेला पनि कोही न कोही हुन्छ। कहाँ गएर रुने? टोयलेट पनि छैन, एक्लै थुनेर रुनु भने मैले भोगेको सबैभन्दा ठुलो समस्या। Oh my god, this is hilarious. So yeah, अनि अब त्यस्तो रुन अनि त्यस्तो भक्करै रुन मन लाग्दाखेरि के गर्यो त तिमीले? अनि what did you do? वे आउट के भयो? म त धेरै जस्तो आजकल पनि म त्यस्तो गर्छु, म ल्यापटपमा मुभिज हेर्छु अनि त्यसपछि रुन मन लागेर त्यति बेलामा मुभी हेरेर रोक्दै गर्छु। मेरो त्यो पहिलेदेखिको टेक्निक हो। मैले भन्दा भन्दा आमालाई थाहा पनि भइसक्यो। आजकल त यत्तिकै मुभी नै हेरेर रुँदाखेरि पनि शङ्का गरिसिन्छ कि के चित्त दुखाएर रोइरहेको छ, त्यस्तो भइसक्यो तपाईँको। अनि मैले यो के यो टाइमको प्रेसरको कुरा गर्दाखेरि मैले आई एक्चुअली फगट है, म त्यो एउटा मुभी बनाएँ पनि, तिमीले पनि बनायो कोलपुर एक्सप्रेस होइन। अनि एउटा के पनि हुँदो रहेछ भने हामी झ्यानाकुटीको सुटिङ गर्दाखेरि सबैजना त्यही हजुर मुभी बनाएकै कुरा नै बिर्सेको झन्डै। Honestly, I forgot I had made a movie. अनि so now I remember. ओ माई गड, मैले तपाईँको पहिला फिल्म रिलिज भइसकेको थियो अनि मैले के अरे दिदी लौ न यो त म त एकदम आत्तिएँ होइन, म त के गर्न सके, पानीको चाकाउ लासो छ भन्दाखेरि रिलिज भएपछि आफै भइहाल्छ। अनि मैले बच्चा जस्तै फिल हुन्छ यो तबसम्म मात्र जब तिमीले साँच्चीकै बच्चा पाउँदैनौ भन्नुभएको थियो कि होइन त्यसको अगाडि भन्नुभएको थियो। सो यस तपाईँ के भन्ने हुनुहुन्थ्यो? हेर त त्यही त भने यस्तो बुसुकै बिर्से। आई रिमेम्बर यु लाइक कस्तो हुन्छ है मुभीको प्रेसर। ओ माई गड, एज अ मेकर एज एन एक्टर त छँदैछ हाम्रो लाइक खानाको रुटिन यताउति, अनि जस्तै मेकअप हेयर ड्रेस हामीले धेरै स्ट्रगल गरेर आएको यहाँसम्म होइन। त्यो भए तापनि स्क्रिनमा कसरी आफूलाई राम्रो देखाउँ, आफ्नो इभन कन्टिन्युटी सुत्दा आफै हेरेर गर्नु पर्थ्यो कहिले काहीँ त हेर्छ कति प्रेसर, धेरै प्रेसर हुन्थ्यो आर्टिस्टलाई होइन। त्योबाट गरी गरी अनि पछि मेकर हुँदाखेरि चाहिँ दिमागमा के भने ल यो सबै एरर्सहरू चाहिँ सुधार्छु भन्दाखेरि कस्तो फाइनेन्सियल कन्स्ट्रेन्ट्सहरू कसरी हुने रहेछ। अनि प्रोडक्सन डेज अब 30-40 डेजमै सुटिङ ऱ्यापअप गर्नुपर्छ भनेर भनेपछि चाहिँ अनि त्यो खासमा टाइम म्यानेजमेन्ट राम्रो प्लानिङ नभएको त हुँदैन हो। अब यसै पनि हाम्रो वेदर कति धेरै कुराहरू हातमा हुँदैन। अनि त्यो प्रड्युसर र डिरेक्टरको एङ्जाइटी रहेछ कि त्यो नर्भसनेस बुझेनौ सबैजना अगाडि भएपछि अनि ढुक्क हुने के। आई रिमेम्बर आई वाज लाइक नेक्स्ट सिनको अनि आफै प्रड्युस गरिसकेपछि मात्रै चाहिँ थाहा हुन्छ के त्यो कति चिजहरू नि किन बिहान मन लाग्छ आफ्नो आर्टिस्टलाई, किन यो सबै चिज भन्ने कुरा त्यतिखेर थाहा हुन्छ। हो तर अलिकति तिमीलाई लागेन जस्तै अब कोलपुर एक्सप्रेस पनि गऱ्यो तिमीले एज अ मेकर होइन, त्यहाँ त आई थिङ्क इट वाज भेरी बोल्ड है। म त आफै एक्ट गर्ने आफै मेकिङ गर्ने तिम्रो आर्ट अहिले पनि छैन, आर्ट यस्तो प्रेसर हुन्छ होइन। जस्तै युआर मलाई याद छ कि तिमी स्क्रिप्टमा पनि बसिरहेको थियौ, तिमीले एभ्री डे रिमेम्बर युआर लुजिङ इट विथ यर प्रोडक्सन म्यानेजर। मैले तिमीलाई भेट्दाखेरि दिदी म यस्तो यस्तो मान्छे, म यति रिसाउँछु आजकल मेरो प्रोडक्सनमा। यो त्यो स्ट्रेस, त्यो एउटा प्रेसर, किनकि त्यो फाइनेन्स पनि जोगाउनु पर्यो, त्यो अरूको रेभेन्यूको पनि कुरा आउँछ होइन। कति धेरै प्रेसर हुन्छ कि त्यो प्रोडक्सन म्यानेजमेन्ट गर्दाखेरि। अनि तिमीलाई चाहिँ अब नेक्स्ट मुभी गर्दाखेरि अथवा भनौँ न ओभरअल अब मुभी गर्दाखेरि के भयो भने चाहिँ स्ट्रेस अलिकति रिलिफ हुन्छ जस्तो लाग्छ कि लाइक फाइनेन्सियली मार्केट ठुलो भयो अथवा बेटर भयो भने बेटर होला कि आफूलाई स्ट्रेस अलिक कम होला कि एज अ मेकर एज एन आर्टिस्ट, अथवा
टन्नै पैसा कि टेन्सनै नहोस् 60-70 दिन सुटिङ आरामले स्ट्रेस नलिकन सुटिङ गर्न पाइयोस् भयो भने स्ट्रेस रिलिज हुन्छ कि के गर्यो भने चाहिँ त्यो एउटा मेकरको स्ट्रेस कम हुन्छ होला कि चाहिँ इम्प्रुभमेन्ट गर्न सकिन्छ होला जस्तो लाग्छ तिमीलाई? मलाई के लाग्थ्यो भने एउटा चलचित्र बनाइसकेपछि अर्को चलचित्र बनाउँदाखेरि चाहिँ त्यसको एक्सपिरियन्सले अनि अरू हुन्छ नि बानी पनि परिसकेको हुन्छ, त्यसले गर्दाखेरि स्ट्रेस चाहिँ कम हुन्छ कि जस्तो लागेको थियो। तर धेरैवटा चलचित्र बनाइसक्नु भएको मेकरसँग अब हामी साथी नै छौँ होइन, कुरा गर्दाखेरि त्यो स्ट्रेस त्यो एङ्जाइटीको लेभल चाहिँ त्यही नै हुन्छ जब हामी फ्लोरमा जान्छौँ अथवा रिलिज हुने टाइम हुन्छ। हरेकचोटि त्यो एउटा नयाँ प्रोजेक्ट अनि त्यो नयाँ फर्स्ट टाइमर नै जस्तो फिल हुन्छ भनेर सबैले भनेको एक्सपिरियन्सको आधारमा सायद अब त्यो एङ्जाइटी अनि त्यो स्ट्रेस त्यही नै हुन्छ होला। किन भन्दा त्यहाँ त्यहाँ चाहिँ त्यो फाइनेन्सको मात्र कुरा हुँदैन अनि हुन्छ नि त्यो समय त्यो सपना त्यो सबै चिज जोडेको हुन्छ कि मान्छेलाई त्यसको चाहिँ डर हुन्छ जस्तो लाग्छ मलाई। अनि त्यो त सधैँ नै हुन्छ मान्छेलाई, केही चिज स्टार्ट गर्दाखेरि त्योसँग जोडिएको सपना त सधैँ त्यो रहिरहन्छ नि त, त्यसले गर्दाखेरि त्यो स्ट्रेस त्यो एङ्जाइटी चाहिँ त्यही लेभल नै हुन्छ होला सायद। तर यहाँले भने जस्तै फाइनेन्स पनि टन्न छ, म्यानेज गरिदिनेहरू पनि सबै छन्। हामी प्रि प्रडक्सनमा एकदम मजाले हामी प्रिन्सिपल फोटोग्राफीको टाइम अगाडि मजाले समय दियौँ, सबैजना वर्कसप बस्यौँ भने केही हदसम्म अहिले हामीले फर्स्ट फिल्ममा फिल गरेको चिजहरू भन्दा त्यो अनुभूति र अनुभव चाहिँ त्यति दर्दनाक हुँदैन होला जस्तो लाग्छ मलाई दोस्रो चलचित्रमा। दर्दनाकै हुन्छ फिल्म बनाउनलाई होइन। अनि टेल मी कति रिसायो तिमी सेटमा गएर? प्रोडक्सन पनि हेर्नु पर्दा आफू एक्टिङ पनि गर्नु पर्दा अनि एक्टरलाई प्रोडक्सन पनि हेर्नु पर्दा कस्तो प्रेसर हुँदो रहेछ? मैले त आफूलाई धैर्यताको प्रतीक भन्ठान्थेँ होइन, तर म एकदम गलत हुन्छु त्यतिखेर। त्यो कुरा चाहिँ जब मैले चलचित्र बनाएँ ममा कुनै धैर्यता रहेन रहेछ खास गरी, किन हामी मान्छे नै हो। त्यो कुनै न कुनै समयमा तपाईँलाई के चिजले हिट गर्छ भन्ने कुरा हो। मलाई चाहिँ अब चलचित्र बनाएर मलाई थाहा भयो ममा एकदम धैर्यताको मान एकदम कम रहेछ। अनि सक्दो म्यानेज गर्न खोज्थेँ तर नहुँदाखेरि अब कहिलेकाहीँ त्यो रिस पोख्ने भनेको अब आफ्नै नजिकको मान्छेहरूसँग हो। सबैभन्दा नजिकको एउटा प्रड्युसरको भनेको प्रोडक्सन म्यानेजर नै हुन्छ त्यतिखेर होइन, र उसले सबै म्यानेज पनि गरि सक्दो प्रयास गरिरहेको हुन्छ। प्रोडक्सन म्यानेजर नै हुन्छ जस्तो लाग्छ कि मलाई प्रड्युसरको सब नजिक एक्टर्स अथवा कुनै पनि हुन्छ नि क्यामेरा पर्सन जो भन्दा पनि नजिक चाहिँ एउटा प्रोडक्सन म्यानेजरै भएको कारणले गर्दा त्यही नै रिस्क पोखिन्छ, त्यही नै माया गरिन्छ, त्यो सबै त्यसरी नै चल्छ। अनि एट द एन्ड सबैभन्दा धन्यवाद पनि त्यही व्यक्तिलाई दिन मन लाग्छ जसलाई चाहिँ तपाईँले हुन्छ नि आफ्नो दिमागको सबै स्ट्रेसहरू चाहिँ सबै पोख्नु भयो, उसकै माया लाग्छ। त्यसरी नै जस्तो लाग्छ मलाई यो। अब बाहिरतिर आएर न कसरी काम हुन्छ मैले कहिले कोही कतै देखेको पनि छैन, मैले कतै हाम्रो इन्डस्ट्रीभन्दा बाहिर काम गर्ने पाएको पनि छैन होइन। एकदम वेल म्यानेज हुन्छ कि यतिको स्ट्रेस हुन्छ कि हुँदैन कि के पनि थाहा छैन। अब तपाईँलाई के छ, तपाईँले काम गर्नुभएको छ अथवा बाहिर गएर पढ्दा सिक्दाखेरि कसरी काम हुन्छ, यतिको स्ट्रेस हुन्छ कि हुँदैन सबै मेकर्सलाई? यस्तो हुँदैन, यसरी काम हाम्रो नेपालमा मात्रै हुन्छ। एकदमै गाह्रो हो एकदमै। के अरे नेपालमा होइन, बाहिर चाहिँ कस्तो भने होइन सबैको स्केड्युल अनि बुफे हुन्छ खानेकुराको पनि। हामी जस्तो टक्क चेयरमा बसेर ल है मलाई यो त्यो बुफे हुन्छ, सबैलाई आफ्नो टाइमिङ हुन्छ, प्लान एबिसी हुन्छ। एन्ड तर बाहिरको कुरा गर्नु पर्दाखेरि चाहिँ त्यो बजेट यति हाई हुन्छ। हामीले लास्ट म जहिले पनि बाहिरको फिल्महरूको लास्टमा एन्ड क्रेडिट हेरिरहेको हुन्छ कि उनीहरूले जहाँ जहाँ सुटिङ गर्छ त्यहाँको लोकल म्यानेजमेन्टकै नामहरूको लिस्ट देख्छौ तिमीले। इट्स इमेन्सली लाइक यति लामो हुन्छ नि होइन। अनि अब एउटा सिन कतै अर्को विदेशमा गएर सुट गर्यो भने पनि त्यहाँको लोकल टिमको कति धेरै नाम हुन्छ कि। सो उनीहरूको यति धेरै म्यान पावर छ, यति धेरै अब पोस्टरहरूको कुन कलर गर्ने, कसरी निकाल्ने, प्रमोसन कसरी गर्ने भन्ने, त्यो स्ट्राटेजी गर्ने, प्लानिङ गर्ने, अडियन्सको साइकोलोजी ऊ गर्ने, त्यो सबै टिम हुन्छ क्या। अनि हामीले त एकदमै सिकेको भरमा, पढेको भरमा, एक्सपिरियन्सको भरमा र अब राम्रो जसरी भए पनि कसरी चाहिँ राम्रो गरौँ अब यही सेक्टरमा। तिमीले भनेको जस्तै घरमा कहिले पनि बसेन भने नि, यु हेभ गिभन योर एन्टायर लाइफ फर दिस सेक्टर। युआर सो यङ वेन यु स्टार्टेड आउट है। कस्तो यङ थियो नि तिमी। अब घरमा नबसेर यो सेक्टरलाई नै आफ्नो जवानी दिल ज्यान। मलाई मेरो घर नै दोस्रो घर हो। मेरो पहिलो घर चाहिँ मेरो सुटिङ सेट हो जस्तो लाग्छ कि मलाई, किनभने धेरै समय त्यहीँ बिताइन्छ। अनि बरु घरमा रिसहरू पनि देखाइँदैन, कुनै इमोसनहरू हाइड गरिन्छ, तर त्यहाँ चाहिँ होइन म नै हुन्छु। म रिस उठ्यो भने रिस पनि देखाइरहेको हुन्छु, एकदम खुसी हुँदाखेरि सबैजनासँग माया बाँडिरहेको हुन्छु। सो मेरो पहिलो घर चाहिँ मलाई जहिले पनि मेरो सेट हो जस्तो लाग्थ्यो कि अहिले पनि लाग्छ मलाई।
अब यहाँले Right. भनेको जस्तै कति चिजहरू सजिलो भइदिँदाखेरि एज एन एक्टर मात्र गएर प्रस्तुत हुँदा पनि सजिलो हुन्थ्यो। अझ म प्रड्युसरै र एक्टर भएर काम गर्दाखेरि त त्यो होल बर्डन हुन्छ नि, यहाँले भनेको जस्तो त्यो सबै अर्ध ज्ञान, केही चिज कम्प्लिट ज्ञान पनि छैन, प्लस अनि त्यो सबै आफ्नै टाउकोमा बोझ आउँछ एट द एन्ड होइन। सबैजनाले छुट्दै छुट्दै जान्छ र लास्टमा प्रड्युसर र डिरेक्टरले मात्र त्यो फिल्म होल कम्प्लिट गरेर अनि त्यसलाई हलसम्म ल्याउने प्रयास गरेको हुन्छ। त्यो होल चिज, Right. त्यो 1 वर्ष जस्तो समय कति स्ट्रेसफुल बित्छ क्या सबैजनाको लागि। त्यो Right. शब्दमा सानो भनेर हुँदैन पनि, सकिँदैन। अब अर्को मुभी गर्ने कि नगर्ने, कहिले गर्ने, के छ प्लान? फेरि यसको सबैभन्दा राम्रो कुरा चाहिँ यही हो अब कि जति स्ट्रेस भए पनि, जति नै त्यो बेलाको टेन्सन सम्झे पनि फेरि त्यही चिज गर्न मन, त्यही रिस्क लिन मन लाग्छ। यसको नसा नै त्यस्तो छ कि एकदम त्यो भएन भने त जिन्दगीमा अलाइभै भएको फिल नै हुँदैन नि। त्यति बेला पो म जिउँदै थियो, त्यति बेला म रिस देखाउँथेँ, जति बेला मलाई स्ट्रेस हुन्थ्यो, म एकदमै होइन एङ्जाइटी लेभल यस्तो हाई थियो। मान्छे त्यो जिउँदो त्यति बेला हुन्छ नि जब जावेद अख्तरले भनेको जस्तै कि दिल में बेताबिया लेके चले हो तो जिन्दा हो भने जस्तै त्यो वाह। बेताबिया भनेको फिल्ममा मात्र फिल हुन्छ कि सो मान्छेले जिउँदो कुन बेला फिल हुन्छ त, नर्मली यतिकै बसेको बेलामा जो पनि बसिरहेको हुन्छ। तपाईँ जुन बेलामा तपाईँले आफूलाई अलाइभ फिल गर्नुहुन्छ, तपाईँले त्यही चिज चाहिँ जति रिस्की भए पनि रिपिटेडली गर्नुपर्छ अरे। मेरो लागि त त्यो फिल्म नै हो, फिल्म नै गर्छु फेरि। नाइस, वेल सेड कि होइन। अनि तिमीले कस्तो राम्ररी त्यो जावेद अख्तरले भनेको कोट पनि गर्यो। अनि मलाई चाहिँ अर्को, मैले तिमीलाई भनि नै रहेको हुन्छु, आम ह्युज फ्यान अफ योर इनफ्याक्ट लेखन कला होइन। नेपालीमा पनि यति मिठो, यति बोली पनि मिठो, मान्छे पनि आँखामा राख्दा पनि नबिजाउने जस्तो। अनि लेखन पनि तिम्रो उत्तिकै प्रभावकारी र एकदमै, मलाई चाहिँ एकदमै शक्तिशाली लेखन लाग्छ कि तिम्रो। एकदमै सरल तर एकदमै शक्तिशाली। अनि अब तिमीले आर्टिकलहरू पनि लेखेको छौ, लाइक लिडिङ न्युज पेपरहरूको लागि पनि लेखेको छौ होइन? कुन कुन न्युज पेपरलाई आर्टिकल्स लेखेको छौ तिमीले? 5 जति आर्टिकल लेखिसकेको छु। त्यसपछि अनलाइन पहिलो पोस्टहरूको लागि 2टा जति लेखिसकेँ। राइट। अनलाइन खबर अथवा कान्तिपुरको लागि पनि मैले 2टा जति लेखिसकेको छु। राइट। अनि कविताहरू कतिको लेख्छौ? कविता चाहिँ मेरो फोर्ट्रेमा पर्दैन, म एकदमै विक छु। त्यही भएर पनि मलाई अरूले लेखेको कविताहरू वाचन गर्न चाहिँ एकदमै मजा लाग्छ। किन भन्दा मैले अस्ति भर्खर फेसबुक लाइभ हेरिरहेको थिएँ, आमाको मुख हेर्ने दिनको अवसर पारेर तिमीले, आई थोट इट वाज अ ग्रेट ग्रेट आइडिया है। आई लभ इट, मैले हेरेँ पनि तिम्रो कविता वाचन होइन। तिमीले चाहिँ मान्छेहरूलाई, सबैजनालाई आफ्नो आमाको बारेमा 2-4 हरफहरू लेख्नुहोस्, म कविता वाचन गर्छु भनेको थियो। तिमीले वाचा गरे स्वरूप तिमीले त्यो कविताहरू पढ्यौ पनि, अनि एकदमै मिठो गरी पढ्यौ। अनि अहिले कति धेरै भ्युअरसिप पनि छ त्यसको, कति धेरै सेयर पनि गर्नु भएको छ दर्शकहरूले, सबैले मन पराउनु पनि भयो, मन पराइदिनु पनि भयो होइन। अब अहिले एउटा सानो कविता जाओस् न, वाइ नट? आफ्नै अब नलेख्ने भएको, नलेख्ने नै चाहिँ होइन, म सानोमा लेख्थेँ तर मैले थाहा पाएँ कि म चाहिँ त्यो पद्य शैली भन्छ जुन चाहिँ त्यो पोइटिक रिदमिक हुन्छ, पद्य शैली भन्दा राइट। म चाहिँ गद्य शैलीमा अझ बढी चाहिँ आफूलाई एक्सप्रेसिभ पाउँछु, मैले मजाले एक्सप्रेस गर्न सक्छु जस्तो लागेर मैले पछि त्यो विधामा आफूलाई ढालेँ होइन। तर मलाई त्यो कक्षा 5मा पढेको धरणीधर कोइरालाको त्यो एउटा कविता छ, मलाई एकदम मनपर्छ। मलाई कस्तो थियो भने मैले क्लास 4मा थिएँ, म क्लास 5मा मेरो सिनियर दिदी हुनुहुन्थ्यो, अनि उहाँहरू पढेको त्यो ट्युसनमा सुनिन्थ्यो, ठुलो छोले पढ्नुहुन्थ्यो, अनि उहाँहरूले पढ्दाखेरि नै मलाई त्यो कण्ठ भइसकेको थियो। मलाई त्यो क्लास 5मा जान यति हतारो थियो नि, त्यो त्यो कविता अब हाम्रो हुन्छ भनेर, हाम्रो क्लासको हुन्छ भनेर मलाई 5 क्लासमा जान हतार कि। त्यसो थियो कि वाह। म यही हरफ त मैले बिर्सेको होला तर पनि म भुलिहाल्छु है। धरणीधर कोइरालाजीको यो चाहिँ अति सुन्दर मानव जीवन यो, अझ सुन्दर पार्नु कसो गरी हो। अति सुन्दर मानव जीवन यो, अझ सुन्दर पार्नु कसो गरी हो। गरी काव्य सुधारस पान अरे, गर मानव जीवन सार्थक रे। यो चाहिँ माथिको 4 हरफ हो। यसको पछाडि पनि चाहिँ फेरि कता कता मिस्टेक होला यो हरफको तात्पर्य चाहिँ के हुन्छ भने मानव जीवन यत्तिकै पनि सुन्दर छ होइन, हामी सबैलाई थाहा भएको कुरा हो। तर यसलाई अझ सुन्दर बनाउनको लागि चाहिँ हामीले काव्य रसमा आफूलाई ढाल्नुपर्छ। बुझेको केही चिज पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ। पुस्तकहरू पढ्दाखेरि चाहिँ जिन्दगीले त्यो नयाँ ढङ्गबाट हामी बाँच्न सक्छौँ, सिक्न सक्छौँ, जिन्दगी अलाइभ अझ सुन्दर बनाउन सक्छौँ भन्ने तात्पर्य हो यसको। त्यति बेलामा त गाइन्थ्यो मात्र, अब अहिले यसको तात्पर्य पनि बुझ्दाखेरि कति मिठो रहेछ यो कविता भने जस्तो लाग्छ।
है सो ब्युटिफुल थ्याङ्क यू सो मच यार दिस इज रियली नाइस अनि बुककै कुरा आयो अनि कतिको काव्य रसमा ढालेका छौ तिमीले लाइफमा आफूलाई अथवा अहिले ढाल्ने मौका अझै धेरै पाइरहेको छौ कि भइसक्यो है मैले डे वानदेखि म डे फर्स्ट विक त म लाइभ आइनँ किनभने अब त्यो पानी त्यो आफूलाई रेस्ट चाहिरहेको थियो सेकेन्ड विकदेखि म लाइभ आउन थालेँ मैले यो पुस्तक देखाइरहेको छु मलाई त लाज भइसकेको छ मैले सिकाएको छुइनँ किन भन्दाखेरि चाहिँ अलिकति कन्सेप्ट माथि होल्ड गर त अलिकति माथि स्टानिस्लावस्कीको एक्टर प्रिपेयर्स भन्ने बुक हो उल्टो ए देखिरहेको राइट छ राइट सो एक्टर प्रिपेयर हो अनि यसको चाहिँ के छ भने मैले दिनको एउटा च्याप्टर मात्र पढ्छु कि किनभने यो क्लासै लिइरहेको जस्तो सोचेर पढिरहेको छु अनि यसलाई चाहिँ त्यो प्र्याक्टिस नगरिकन त्यो कामै छैन कि कुनै एउटा सिन हेरेर एउटा मलाई लाग्ने वान अफ द बेस्ट एक्टर्सको फिल्म हेरेर त्यो सिन हेरेर त्यो डायलग लेखेर त्यो डायलगलाई यो बुकमा भनेको जस्तै गरेर रिहर्स गर्न एकदमै आवश्यक छ त्यसले गर्दा चाहिँ एकदमै समय लाग्ने रहेछ अब भर्खर पनि म सातौँ आठौँ च्याप्टरमा मात्र पुगेको छु अनि रमाइलो छ एक्सपिरियन्स अल्सो मैले चाहिँ त्यो त्यो सन डान्सले चाहिँ अहिले के गरिरहेछ भने फ्री अनलाइन यो स्क्रिन राइटर्स क्याफे भनेर चलाइरहेछ कि जहाँ चाहिँ तपाईँलाई एक राइट घन्टा समय दिने एउटा सब्जेक्ट दिएर अनि तपाईँले चाहिँ आफ्नो कथा वाचन हुन्छ नि तपाईँको स्क्रिन प्लेमा त्यसलाई ढाल्ने अनि त्यसपछिको 30 मिनट्सको सेसन चाहिँ तपाईँले डिस्कसन सेसन हुन्छ कि त्यहाँ तपाईँले एकदम सिक्ने अवसरहरू पाउनुहुन्छ जो प्रोफेसनल राइटर्सहरू हुनुहुन्छ अलरेडी स्क्रिन राइटर्स हुनुहुन्छ र जो चाहिँ बिगिनर्सहरू हुनुहुन्छ उहाँहरूबाट धेरै सिक्ने अवसरहरू पाइँदो रहेछ हिजो भर्खर मैले त्यो क्लास लिएको थिएँ सो त्यसरी नै चलिरहेछ जिन्दगी सिक्ने र सिकाउने क्रम जारी छ ए द्याट्स नाइस सनडान्स फिल्म फेस्टिभल उनीहरूले कसरी गर्न सकिन्छ हाम्रो दर्शकहरू फेस्टिभलले नै गरेको हो सन डान्स इज समथिङ के हो थाहा छैन त्यो सन डान्सले नै गरेको छ फिल्म फेस्टिभल ए भनेर ओके उसले द्याट्स चाहिँ गरेको छ ए द्याट्स नाइस अब स्क्रिप्टतिर पनि इन्ट्रेस्ट छ स्क्रिप्ट लेख्ने कथाहरू हामी यसरी बस्दाखेरि पनि कति दिमागमा आइरहेको हुन्छ घुमिरहेको हुन्छ कथाहरू होइन यस्तो सब्जेक्टमा काम गर्नु पाए पनि हुन्थ्यो यस्तो सब्जेक्ट लेख्न अनि यस्तो सब्जेक्ट गर्न पाए हुन्थ्यो भनेर त्यो ऱ्यान्डमली कन्सेप्टहरू आउनु अनि सडनली हामीलाई रियलाइजेसन हुनु ए यसको त स्क्रिप्ट चाहिन्छ ल अब स्क्रिप्ट कसलाई लेखाउने भनेर स्क्रिप्ट राइटरको नाम खोज्दा खोज्दा हैरान स्क्रिप्टमै आएर अड्किने जहिले पनि होइन कन्सेप्ट हुँ। आफूले सो अब सोचेको के अनि त्यो सोचे अनुरूपको लेखिसकेको चिज फेरि कसरी उतार्ने एकदम लङ प्रोसेस छ मुभी बनाउने होइन राइट अनि नर्मली अहिले लकडाउन मा चाहिँ कस्तो छ नर्मल दिनचर्या के गरिरहेछौ नर्मली फ्यामिलीसँग टाइम स्पेन्ड गर्न पायो भनिरहेछौ होइन अनि फ्यामिलीसँग आफ्नो इक्वेसन कस्तो हुँदो रहेछ कुरा मिल्दो रहेछ कि के हुँदो रहेछ यस्तो हुँदैछ फर्स्ट विक त हुन्छ नि त्यो फर्मालिटी जस्तो नै थियो आमाले मलाई किचनमा छिर्न नदिने अनि त्यसपछि ओहो कहिले काहीँ त घर बस्नु भनेर मिठो मिठो खाना दिने त्यस्तै थियो अनि त्यसपछि दोस्रो हप्तापछि म प्योर छोरी भएँ घरको अनि त्यसपछि म भाँडा माझ्ने खाना पकाउने गार्डनिङमा हेल्प गर्ने आमालाई कसरी हुन्छ अब यत्रो वर्षदेखि गरिरहनु भएको छ आमालाई कसरी हुन्छ हेल्प गरौँ भन्नेतिर सोच गयो अनि भेराइटी खानेकुराहरू पकाउने सिक्ने त्यस्तो थियो अनि आमासँग धेरै समयपछि लामो लामो गफ हुन थाल्यो साथीहरूसँग हुन्छ नि हाम्रो त्यो बेस्ट फ्रेन्ड भन्ने कि अब आमा जस्तो हुन थाल्यो पहिला जो हुनुहुन्थ्यो त्यही ब्याक नेचरली हामीले त्यही फर्काइदिएको छ जस्तो लाग्छ मलाई जिन्दगीमा के कुराहरू चाहिँ महत्त्वपूर्ण रहेछन् अनि जे महत्त्वपूर्ण ठानेका थिए त्यो सायद त्यति महत्त्वपूर्ण रहेन रहेछन् भन्ने कुरा पनि यो समयले हामी सबैजनालाई बताइसकेको छ त्यसलाई भन्नै पर्दैन आर यु स्योर मलाई त केही बताएन यो समयले त्यस्तो हो र मैले चाहिँ धेरै यस्तो हो अब चिन्तन ओ आई थिङ्क इट्स ब्युटिफुल्ली सेड होइन तिमीले भने नि जस्तै बाहिर नेचर इज रिकभरिङ अनि हामी पनि आफ्नो ट्रु सेल्फ र नेचरमा अनि त्यो बेसिक हामीलाई के चाहिँदो रहेछ त्यो आमाको माया चाहिने रहेछ है फ्यामिलीको साथ चाहिने रहेछ जुन कुराहरूलाई चाहिँ हामीले हुन्छ नि राइट सबैभन्दा छिटो एक्सेसिबल हुँदा रहेछन् सो हामीले महत्त्व नदिएको चिजहरू चाहिँ महत्त्वपूर्ण रहेछन् भन्ने पनि हो अल्सो हामीले लाइफमा एकदमै ग्रान्टेड लिएको चिजहरू जस्तो त्यो हुन्छ नि भिडभाडदेखि दिक्क लाग्थ्यो हामीलाई है मान्छेदेखि इरिटेसन हुने हामीलाई लोभ लालच त्यो सबै चिजहरू पनि त खास मिस भइरहेछ कि जिन्दगीमा एकदम ग्रान्टेड लिएछ साथीसँग गएर कफी सपमा घन्टौँ बिताएर कफी खाने चिजहरूलाई कति ग्रान्टेड लिएको खै त अहिले त चाहिएर पनि पाइएको छैन भिडभाडमा जाउँ न खै त भिडभाड छैन नि त है कफी सपमा बस्दाखेरि ग्रुपमा बस्दाखेरि मोबाइलमा कति झुन्डिन्थे म निशा दिदीले कति गाली गर्नुहुन्थ्यो मोबाइल नचला भनेर थुदिनुहुन्थ्यो हेर एकअर्कालाई आँखामा हेरेर बोल्नु पर्ने रहेछ त्यतिखेर जस्तो लागेन
अब अब निस्केपछि आई थिङ्क केही नयाँ ढङ्गले अब हुन त हामी मान्छे हो है, हामी एकदमै छिटो बिर्सिन्छौँ चिजहरू है, तर राइट। पनि सक्दो कोसिस रहनेछ भने अब जुन चिज हामी सिकेका छौँ डिरेक्टली इन्डिरेक्टली त्यो चिजलाई चाहिँ त्यो जिन्दगीलाई नै एउटा नयाँ ढङ्गले हेर्ने कोसिस गरिन्छ होला। अब जस्तो कति सम्बन्धहरू हुन्छ नि, हामीले चाहिँ कति चिजमा हामी अल्मलिएका छौँ क्या जिन्दगीमा, होइन, त्यसले खल्लो बनाएको छ सम्बन्धलाई, अनुमानहरूले हुन्छ नि एकदम खल्लो बनाइदिएको छ। सो त्यो चाहिँ अनुमानमा नलागिकन अब चाहिँ सम्बन्धहरूलाई कसरी सुधार्ने, जिन्दगीमा के चिज इम्पोर्टेन्ट रहेछन् भन्ने चिज चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ सबैको लागि। आई थिङ्क दिस ब्युटिफुल्ली सेड। अब त्यो अनुमानमा नअल्झिकन अब महत्त्वपूर्ण हो भनेर अनि ती रिलेसनसिपहरूलाई सुधार गर्ने एउटा अथवा भनौँ न तिमीलाई लागेको बाटोहरू के हुन सक्ला? लाइक अब वाट दिस इज ब्युटिफुल इन वाट सेन्स भने एज अ ह्युमन बिइङ पनि हामीले चाहिँ यसरी इभल्भ हुने मौका पाउनु लकडाउन भएर भनेको अब हुन त एथिकली स्पिकिङ इट मे साउन्ड रङ, तर टु मेक द मोस्ट आउट अफ इट होइन लकडाउनको। अब अनुमानमा अल्झेका ती कुराहरू होइन, शङ्का उपशङ्का यस्तो उस्तो ती सबै एजम्सनहरूका कुराहरूलाई चाहिँ अब यस पश्चात ल यो मान्छे चाहिँ मेरो लाइफमा प्रायोरिटीमा पर्दो रहेछ र यो मान्छेसँग चाहिँ म अब यस्तो डिल गर्छु, अथवा त्यो अनुमानको त्यो बादललाई चाहिँ म यसरी हटाउँछु भन्ने एउटा कुनै टेक्निक सोचेको छौ तिमीले? हो, जस्तो गरे अब कहिलेकाहीँ एकदम वेल विसरहरू फ्यानहरू आएर फोटो खिच्छु भन्दाखेरि कहिलेकाहीँ समय मिल्दैन, कहिलेकाहीँ आफू के मुडमा भइन्छ अनि फोटो खिच्न छुटेको हुन्छ नि, मलाई सबैभन्दा बढी त्यो मोमेन्टहरूले घोच्यो कि अब त्यो मोमेन्ट आउनु त यो समय यो चिजहरू कुनै पनि चिज सुरुवात भएपछि त्यसको अन्त्य हुन्छ नै होइन। अब यो कति समय लम्बिन्छ हामी कसैलाई थाहा छैन। अनि मैले त्यो चिजहरू मिस गर्न थालेँ कि ती व्यक्तिहरूलाई मैले मेरो जिन्दगीको 1 मिनट पनि दिन पर्दैन थियो, दिएर फोटो खिचिदिएको भए आज म उहाँको स्मरणमा उहाँको मेमोरीमा हुन्थेँ होइन, उहाँको फोनमा हुन्थेँ। त्यो सानो सानो चिजहरूलाई मैले मिस गरेँ लाइफमा। अनि मैले अहिले सक्दो मैले फ्यान्सहरूसँग वेल विशर्सहरूसँग अहिले सोसियल साइटले धेरै सजिलो बनाइदिएको छ सबैको जिन्दगी। किन सोसियल साइट भनिन्थ्यो भन्ने कुरा पनि अब अहिले आएर थाहा हुँदैछ कि किनभने साँच्चीको सोसियल बनाउन हेल्प गर्दो रहेछ। जब कति चिजहरू एक्सेसिबल छैनन्, हामी बाहिर निस्केर सोसियल हुन पाउँदैनौँ। सो यसले चाहिँ हामीलाई कनेक्ट गर्ने एकदमै ठुलो ठुलो भूमिका खेलेको छ। त्यसको लागि म धन्यवाद दिन चाहन्छु त्यो सम्पूर्ण कसलाई? सोसियल फेसबुकको सिइओलाई, इन्स्टाको सिइओलाई? चाहन्छु सबैजनाको तर्फबाट। अनि उहाँहरूसँग इन्टरेक्ट गरिरहेको छु फ्यान्सहरूसँग वेल विशर्सहरूसँग। अनि अहिले त फुर्सदमै हुनुहुन्छ नि, बोलिदिनु न भनेर भन्नुहुन्छ, कस्तो खुसी लाग्छ। अनि उहाँहरूसँग पनि मजाले गफिन्छु साथीसँग जस्तै गरेर, किनभने उहाँलाई हाम्रो बारेमा सबै चिज थाहा छ, मलाई उहाँको बारेमा केही थाहा छैन। सो उहाँको बारेमा बुझौँ न भनेर त्यसरी समय दिइरहेको छु क्या आफूलाई। के नयाँ चिजहरू हुन्छ त्यसले पनि खुसी दिन्छ नि त जिन्दगीमा, सोचै नसोचेको चिजबाट पनि खुसीहरू पाइन्छ कहिलेकाहीँ। त्यही खालको अनुभव र अनुभूतिमा अहिले चलिरहेको छ इन भन्न अ मिल्छ। वे इन अ वे यो गरिरहँदाखेरि आफूलाई पनि आफ्नो लकडाउनको समयमा आफूलाई पनि अलिकति थेरापोइटिक जस्तो फिल भइरहेछ, आफ्नै लागि, आफ्नै दिमागको लागि, मनको लागि पनि हल्कापन त्यस्तो फिल भइरहेछ यस्तो गर्दाखेरि? एकदमै एकदमै हल्का भइरहेछ। यो मान्छेले जे चिज पनि गर्छ खास आफ्नै खुसीको लागि गर्छ, आफ्नै लागि नै गर्छ। मैले कसैलाई प्रेम गर्छु, कसैबाट कसैलाई के थ्याङ्क यू भन्छु नि, त्यसले मलाई खुसी दिन्छ, त्यसैले मैले गर्छु। खास त्यही नै हो होइन एट द एन्ड। त्यो कारणले गर्दाखेरि अहिले मैले मेरो पुराना स्कुलका साथीहरू जोसँग म कहिले कनेक्सनमा थिइनँ उहाँहरूलाई फेसबुकमा खोजेर आफैले कन्भर्सेसन स्टार्ट गरेर घन्टौँसम्म बोलेर ती स्कुलका दिनहरू याद गरिरहेको छु। अनि मनमा कहिलेकाहीँ चित्त दुखाएका साथीहरू पनि हुन्छ जिन्दगी यत्रोमा होइन, र चित्त आफूले पनि दुखाएको हुन्छ, आफ्नो पनि दुखाएको हुन्छ। ती व्यक्तिलाई सजिलै माफ गर्न सक्ने स्टेटमा पुगेको छु क्या अहिले म मजाले माफ दिन सकिरहेको छु। मेरो मनमा अहिले यत्रो दिनदेखि कसैप्रति पनि लोभ छैन, कसैप्रति डाह ईर्ष्या हुन्छ नि, कुनै पनि प्रकारको त्यो नराम्रो खालको इमोसनले ठाउँ लिएको छैन कि। यो कति राम्रो समय हो जस्तो लाग्छ मलाई त्यसरी सोच्दाखेरि चाहिँ। सो अहिले तपाईँलाई कसैलाई माफ गर्नु छ, आफूलाई हल्का बनाउन भने यो सबैभन्दा राइट समय हो। तपाईँले इजिली माफ गरिदिन सक्नुहुन्छ। बोल्नु नै कन्भर्सेसनै स्टार्ट गर्नु पर्दैन, तर आफ्नो मनको शान्तिको लागि पनि माफी दिनुहोस्, एक दुई शब्द बोलेर हेर्नुहोस्, त्यसपछि नबोल्दा पनि भयो। कति आनन्द हुन्छ कि मैले ट्राई गरेको छु, त्यसैले मैले चाहिँ यसलाई इम्प्लिमेन्ट गर्न हुन सजेस्ट गर्छु सबैलाई। नाइस। त्यस्तो कुनै यस्तो एउटा स्पेसिफिक रिलेसनसिप याद छ जुन चाहिँ एकदमै यो एजम्सन गरेर तिमीले जुन त्यो अनुमानको कुरा, किन यो अनुमानको कुरा तिमीले एकदम मिठो कुरा उठायो क्या, मान्छेको एकदमै रिलेसनसिप बिग्रिने नै यही कुरामा हो कि एजम्सनमै हो क्या। हामी चाहिँ
कस्तो भने सिधा कुरा अब जस्तै तिमीले चाहिँ आफ्नो वेल विशर्सहरूसँग होइन अहिले त फ्यान फलोवर्स भन्ने वर्ड पनि मलाई युज गर्न ऊ लाग्छ कि को कसको फलोवर भनेको जस्तो छ मानसिक रूपमा हेर्ने नै हो भने फ्रेङ्कली स्पिकिङ होइन कसलाई को चाहिन्छ भने जस्तो छ धेरै भने त्यसको नाप नै छैन कि सो जति पनि शुभचिन्तकहरूको बारेमा तिमीले कुरा गर्यौ इट इज रियली ब्युटिफुल आइ एम अल्सो ट्राइङ टु डु द सेम है एकदमै रिकनेक्ट गरेर सकेसम्म कसरी हुन्छ ट्राई गरिरहेको छु मेरोतिरबाट अब बाबु छ तर वरेभर होइन टाइम भ्याएसम्म अनि हामीले चाहिँ कति धेरै एजम्सनमा कि त्यो मान्छेले यस्तो सोच्यो होला मैले यस्तो भन्दाखेरि त्यो मान्छेले यस्तो सोचेर यस्तो भनेको होला भन्ने त्यो अनुमान अनि एक्ज्याक्टली अनि त्यसको लागि चाहिँ अब जस्तै फर्गिभनेसको कुरा गर्यो तिमीले होइन अब फर्गिभ गर्न कति सजिलो भएको छ आफ्नो लागि हो फर्गिभनेस भनेको आफूलाई खुसी आउँछ आफूलाई हल्का हुन्छ त्यो दुइटा वर्डले यो हुन्छ नि त्यो सोल्डर्सबाट कति वेट लिफ्ट गर्दा जस्तो हुन्छ नि निन्द्रा पनि मिठो लाग्छ आई नो द्याट फिलिङ के अनि तर त्यो कम्युनिकेसनलाई अगाडि बढाउनको लागि जस्तै कोही यस्तो कुनै गाह्रो रिलेसनसिप छ एकदमै च्यालेन्जिङ रिलेसनसिप छ र त्यो चाहिँ तिमीले होइन लाइफ त यति छोटो छ एजम्सनको भरमा यो इगोको भरमा यो सबै कुरामा हामी अन्धो भएर यसलाई नबिगारौँ यो रिलेसनसिप भनेर तिमीले पहिलाको भन्दा धेरै प्रयास गर्छौ होला यदि गर्छौ भने कसरी गर्छौ होला हाउ विल यु ह्यान्डल त्यस्तो अब च्यालेन्जिङ रिलेसनसिप पक्कै पनि अब हाम्रो लाइफमा कति धेरै मान्छेहरू तिम्रो कति धेरै साथीहरू हुनुहुन्छ होइन कुनै न कुनै यस्तो रिलेसनसिप म स्पेसिफिक मान्छेको नाम त्यो रिलेसनसिपको के कस्तो जेन्डर मलाई केही पनि आई एम नट कन्सर्न अबाउट द्याट होइन तर त्यो रिलेसनसिपको जुन त्यो उल्झाट हुन्छ नि त्यस्तो कुनै छ लाइफमा भने त्यसलाई सुल्झाउनको लागि तिमीले पहिलाको भन्दा धेरै एफोर्ट लाउँछौ कि लाउँदैनौ लाउँछौ भने त्यो मान्छेलाई कसरी सम्झाउँछौ के भन्छौ कसरी रियलाइज गर्न ट्राई गर्छौ किनकि इन दि एन्ड आफूले फर्गिभनेस दिनुमा चाहिँ आफूलाई हल्का हुनु को त्यो जुन टेस्ट छ त्यो अरूले पनि पाओस् भन्ने पनि लाग्छ नि अहिले पनि त लेट गो गर्न सक्नु हुन्थ्यो नि कति राम्रो हुन्थ्यो उसको र मेरो रिलेसनसिप कति सुमधुर हुन्थ्यो जस्तो लाग्छ नि होइन त्यस्तो कुनै रिलेसनसिप छ तिम्रो दिमागमा जुन चाहिँ म अब त्यो यसरी ह्यान्डल गर्छु अनि आई मेक देम रियलाइज आई ट्राई भन्ने त्यस्तो केही छ त्यस्ता सम्बन्धहरू सबैको जिन्दगीमा भइ नै हाल्छ होइन अब यो उमेरसम्म आइपुगिसकियो यो उमेरसम्म आइपुग्दाखेरि जति अनुभव र जति अनुभूति र जति सम्बन्धहरू जति व्यक्तिहरू भेट्छौँ हामी त्यहाँ कहीँ न कहीँ सबैजनासँग एकदम राम्रो नोटमा मात्र एन्ड भएको हुँदैन रिलेसनसिपहरू कहिलेकाहीँ तिक्ततामा पनि सम्बन्धहरू छुटेका हुन्छन् ती सम्बन्धहरूलाई चाहिँ मैले स्पेसिफिक भएर भन्न खोजेको हामी ह्युमन भन्ने बित्तिकै हामी किन अरू एनिमल्स भन्दा फरक छौँ किनभने हामी कम्युनिकेट गर्न सक्छौँ कि हामीले त्यो हाम्रो बेसिक पोइन्टै हामी बिर्सिन्छौँ हामी कम्युनिकेट गर्न सक्छौँ तर हामीले अघि भनेको जस्तै त्यो अनुमान अनि अड्कलहरूमा हाम्रो सम्बन्धलाई अल्मलाइदिन्छौँ कि एकदम अल्मलाएर छोडिदिन्छौँ त्यो कारणले गरेर अहिलेको टाइममा मैले चाहिँ के गरिरहेको छु भने आई डोन्ट ओभर थिङ्क मैले जब सोच्नु थालेँ भने मैले अब त्यसको कन्सिक्वेन्स सोध्छु त्यसले मलाई चित्त दुखाएको कुरा सोध्छु मैले केही भनेको कुराहरू सोध्छु अनि ला उसले रेस्पोन्ड गरेन भने ला उसले यसरी रियाक्ट गरे मैले त्यस्तो सोच्नु थाल्यो भने म कम्युनिकेट गर्नै सक्दिनँ सो म ओभर थिङ्कै नगरिकन मैले सिक्दै नै खोजेर मैले त्यो व्यक्तिसँग यसरी बोलेको छु अनि उसले पनि सायद त्यही दिन नै पर्खिरहेको रहेछ म अलिकति छिटो भए नै होला सायद होइन उसले नै कुनै न कुनै दिन आफू हल्का हुन नै खोज्छ नि त जिन्दगीमा मान्छे एकदम भारी लिएर चाहँदैन सो मैले स्टार्ट गरिदिएँ कन्भर्सेसन भयो अनि हामीले एकदमै राम्रो क्लोजर दियौँ त्यो रिलेसनलाई होइन अनि साथी छौँ सो त्यसरी गर्न सकिँदो रहेछ क्या जिन्दगीमा हामी सबैजनाले सक्छौँ त्यसरी नसोचिकन स्टेप अगाडि बढौँ भन्छु म चाहिँ सोच्न थालेपछि बिग्रिन्छ फेरि नसोचिकन कम्युनिकेट राइट सो यो विथ एन एक्जाम्पल आफूलाई नै घटेको अनुभव भएको कुरा चाहिँ तिमीले भनिरह हो होइन आज तिमीले यतिकै फर द सेक अफ इट भनिरह होइन एन्ड आई थिङ्क साइन्टिफिकली प्रुभन टेस्टेड एन्ड प्रुभन टेस्टेड एन्ड प्रुभनको कुरा गर्दाखेरि होइन अब चाइनामा मङ्किजहरूमा सफल भयो अरे भ्याक्सिनेसन कोरोनाको होइन अब ह्युमेन्सलाई गर्नको लागि अब ह्युमेन्समा टेस्टिङ गर्न बाँकी छ सबै कन्ट्रिजहरूले ट्राई गरिरहेको छ भ्याक्सिनेसन निकाल्नको लागि इट्स अ मेस आउट देयर होइन अब यो जस्तै कोरोनाको लकडाउन छ नि किनकि आई नो तिमी र तिम्रो टिम एकदम रफ्तारमा अगाडि गइरहेको छ क्या कमेडी च्याम्पियनसिप भर्खरै ऱ्यापअप गरिरहेको थियो प्रब्ली यु वान्टेड टु टेक अ ब्रेक एन्ड देन मुभ अन टु समथिङ एल्स होइन आई डोन्ट नो लाइक यु ह्याड प्लान्स इन लाइफ होइन तर यो झ्यापझुप बन्द भएर लकडाउनमा हुँदाखेरि त्यो छिटै नै एक्सेप्टेन्स रियलाइजेसन भयो ए ल अब है अब दिस इज इट अब वी डोन्ट नो वाट्स गोना ह्यापन भन्ने रियलाइजेसन भयो कि मलाई त्यो जब यो कोरोनाको न्युज आयो नि आउँदै थियो नि होइन त्यतिखेर र लकडाउनको स्थितिमा पुग्दासम्म नेपालमा तिम्रो त्यो
फर्स्ट रेस्पोन्स भन न, त्यो सोचेर पछि ल नि त, ल म अब एक्सेप्ट ल अब वर्ल्ड वाइड यति धेरै डक्टर्सहरू को ऊ भइरहेको छ, डेथ भइरहेको छ, यति धेरै मान्छेको डेथ भइरहेको छ भन्दा पनि लाइक त्यो फर्स्ट इमोसन के, वाट द हेल, के वाट्स गोइङ अन, के भएको थियो तिम्रो दिमागमा, के भएको यो, लाउन नि हो र, त्यस्तो के भएको थियो? हामीले ओपन बोर्डर सेयर गर्ने कन्ट्री अब चाइनाको युहानबाटै सुरु भएको भएर चाहिँ मलाई किन हामी एकदमै ब्लेस्ड, एकदमै लकी ठान्छु म कि हामीले निकै ढिलो त्यसको चाहिँ होइन कोरोनाको इफेक्ट हामीले भोग्नु पर्यो, जब कि हामी ओपन बोर्डर सेयर गर्छौँ। किन भन्दा अब हामी प्रिपेयर गर्ने मौका पनि पायौँ, हामी मेन्टली पनि आफू पनि प्रिपेयर हुने मौका पायौँ। किन एकैचोटि त्यो हामी वर्ल्ड टुरमा जाँदैछौँ थियौँ होइन, कम्युनिटी च्याम्पियन सकिने बित्तिकै अलमोस्ट सबै कन्ट्रिजमा फिक्स भइसकेको थियो, सबैजनाको प्रोसेस अगाडि बढिसकेको थियो। अनि चाइनामा हुने भनेपछि अब बिस्तारै अरू कन्ट्रिजमा फैलिँदै गयो, हामीले वर्ल्ड टुर गर्ने कन्ट्रिजहरू पनि अफेक्टेड हुन थाले। त्यसपछि त्यहाँबाट बिस्तारै क्यान्सल क्यान्सल हुँदै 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 पोस्टपोन क्यान्सल हुँदै त्यो स्टेजमा पुग्दाखेरि हामी मेन्टली रेडी हुँदै थियौँ कि मतलब हाम्रो कामको लागि मात्र रेडी नभएर आफ्नै जिन्दगीको लागि पनि, अब कोरोना यहाँ पनि आउन सक्छ भन्ने चिजको लागि पनि त्यसरी म चाहिँ रेडी हुँदै थिएँ, अनि हाम्रो टिम पनि त्यसरी नै रेडी हुँदै थियो। अनि यत्रो वर्ल्ड टुर क्यान्सल भयो, अब हामीभन्दा अगाडि कोरोनाले नै वर्ल्ड टुर गर्यो होइन। तर के लाग्छ भने राइट, यो सबै फेज हो, यो सबै एउटा फेज हो। हामी चाहिँ सबैजना नेपालीहरू लकी नै छौँ जस्तो लाग्छ मलाई, हामी प्रिपेयर हुने मौका पायौँ। गभर्मेन्टले पनि ढिलो चाँडो जे होस् सही एउटा एक किसिमको सही समयमा नै यो लकडाउनको डिसिजन लिएको हो। हाम्रो छिमेकी राष्ट्रहरूबाट सिकेर पनि धेरै कुरा हामीले प्लान गर्ने मौका पायौँ जस्तो लाग्छ मलाई चाहिँ। हामी एकदमै लकी नै छौँ, नत्र एकदम राइट। पूर्वाधारहरू कम भएको, रिसोर्सेसहरू कम भएको हाम्रो देशमा हामीलाई निकै नै गाह्रो हुन्थ्यो। हामी ठुलो एकदमै ठुलो यो उसमा पर्थ्यौँ कि खाडलमा पर्थ्यौँ नत्र। तर केही हदसम्म हामीले चाहिँ सोच्ने, यसलाई कसरी इम्प्लिमेन्ट गर्ने भनेर चाहिँ सोच्ने मौका पायौँ जस्तो लाग्छ। मौका पायो हो। अनि सुरुमा अब जस्तै मलाई चाहिँ एकदमै फनी, अब फनी त के भन्ने होइन, तर यो वर्ल्ड वाइड मान्छेहरूको मासको भिडभाडको रेस्पोन्स देखेर चाहिँ यस्तो सुरुमा जस्तै टोइलेट पेपर सकेको होइन स्टोर्सहरूमा, मान्छेलाई कस्तो दिमागमा टोइलेट पेपर आउने रहेछ, अब जस्तै हुन्छ नि, किनकि यस्तो मास बिहेभियर पनि थाहा पाउँदै गयौँ नि त, लिडरसिपहरू थाहा पाउँदै गयौँ, वर्ल्ड वाइड लिडरसिपहरू, कुन लिडरसिप राम्रो नराम्रो, कुन देश चाहिँ फेब्रिकेटेड रहेछ, खास रियल कुरा चाहिँ के रहेछ भन्ने कुरा अब यो कोरोनाले जस्ताको तस्तै सबैलाई देखाइदिनै हाल्यो होइन। त्यतातिर अब त्यो पोलिटिकल कुरातिर नलागौँ, तर त्यो टोइलेट पेपर सकिँदाखेरि अनि त्यो ग्रोसरीमा मान्छेहरू गएर मलाई यस्तो डर लागेको थियो, टोइलेट पेपर सक्यो अनि त्यसपछि मान्छेले अब ला लुटपाट हुन्छ भनेर फेरि त्यो गन, त्यो वेपन एम्युनिसनको स्टोर अगाडि भिडभाड हुन थाल्यो गन किन्नलाई मान्छेले होइन। अनि नेपालमा चाहिँ नेपालीहरूले के सघाउँछ होला पहिला भने जस्तो मेरो दिमागमा आएको थियो क्या होइन। तर त्यस्तो प्यानिक बाइङ अथवा त्यस्तो बजारै रित्तिने गरी नेपालमा खासै केही पनि भएन लकिली है। अब तिमीले भनेको जस्तो कोरोना पनि एकदमै ढिलो प्रवेश गर्यो, कोरोनाले पनि त्यस्तो महामारी पनि नकवर्ड अब अहिलेसम्म केही पनि नहोस् पनि है। तिम्रो चाहिँ दिमागमा के आयो? मलाई चाहिँ अब स्टकअप गर्नुपर्छ, अब नेक्स्ट थाहा छैन अब के हुन्छ कोरोनाले, अब म चाहिँ यो किन्नुपर्छ यो किन्नुपर्छ, यो कुराहरू किन्नुपर्छ, त्यस्तो केही दिमागमा आयो? मेरो दिमागमा चाहिँ म प्याड स्टकअप गर्छु भन्ने थियो क्या, सेनिटेसन प्याड चाहिँ 2-3 वटा किनेर राख्छु म, त्यो थाहा छैन फर हाउ लङ होइन। अनि भनेर अनि पछि अब आइहाल्यो भने पनि इन्फेक्सन हुन्छ, अनि दिमागमा मेरो पहिला चाहिँ अब उनीहरूको टोइलेट पेपर आयो, मेरो चाहिँ प्याड आयो, त्यस्तो केही कुरा छ तिम्रो दिमागमा आएको? अनि चाहिँ जब त्यो महामारीको रूपमा पेन्डेमिक भनेर के अरे डब्लुएचओले चाहिँ यसलाई रिकग्निसन दिइसकेपछि मैले तुरन्तै आमालाई फोन गरेर आमा 2-3 महिनालाई पुग्ने गरेर चाहिँ रासन पानीहरू चाहिने इसेन्सियल गुड्सहरू सबै चाहिँ स्टोर गर्नुहोस् है भनेर भने। अनि भनिसकेपछि मलाई के रियलाइज भयो कि अब म र त्यो अर्को व्यक्तिमा त केही पनि फरक भएन। मैले स्टक गर्ने जस्तो त अरूले पनि स्टक गर्छ, सबैले स्टक गर्न थालिसकेपछि फेरि यहाँ पनि त्यो हाहाकारको सिचुएसन आउँछ। अरे बाबा हामी आफै त यत्रो ह्युमन एक्जिस्टेन्समा यत्रो ठुलो क्वेसन छ, यो मानव यत्रो ठुलो मानवीय सङ्कटबाट हामी गुज्रिरहेको छौँ, मानव हुन्छ नि अस्तित्व नै रहने कि नरहने भन्ने यत्रो प्रश्नमा म सामान छु भन्ने खालको भयो मलाई। त्यो भइसकेपछि त्यो एउटा नयाँ टर्म पनि आएको रहेछ कोभिडिएट भन्ने, तपाईँले सुन्नुभएको छ?
कोभिड इडियट भनेर टर्म रहेछ जसमा चाहिँ मान्छेहरू प्यानिक भएर COVID-19 को फियरले चाहिँ सामानहरू स्टकअप गर्ने मान्छेहरूलाई कोभिड इडियट अथवा के अरे गभर्मेन्टको सोसियल डिस्टेन्सिङलाई उल्लङ्घन गरेर कसैलाई भेट्न जाने अनि छक्क्याए भन्ने सोच्ने व्यक्तिहरूलाई चाहिँ कोभिड इडियटको टर्म दिँदो रहेछ। सो म आफै पनि इनिसियल केसमा कोभिड इडियट भएको थिएँ होइन। अनि मैले आमालाई भने कि त्यस्तो धेरै स्टकअप गर्नुपर्ने जरुरी छैन, अहिलेलाई जति छ त्यसबाट गरौँ, सबैजनालाई नै पुग्ने स्थितिमा पुगोस् होइन, त्यति धेरै पनि प्यानिक नहौँ। बरु आफ्नै छतहरूमा चाहिँ बरु तरकारीहरू के उमार्न सकिन्छ, किन आज रोप्यो भने त केही दिन पश्चात आउने खालको। अहिले हामीलाई लकिली यो मौसम पनि यति राम्रो पर्यो कि यो वैशाखको टाइममा पर्यो, चैत वैशाखमा धेरै उब्जनीहरू हुन्छ होइन, धेरै राम्रो समय परेको छ। त्यस कारणले गर्दा भेराइटिजहरू उम्रिने टाइम हो यो। त्यसरी ध्यान दिउँ भनेर मैले चाहिँ सोचेको थिएँ। अब आफै नै सेल्फ एफिसियन्ट हुन सक्यो भने त कसैको भर पनि पर्नु पर्दैन र कसैलाई मारमा पनि पारिँदैन नि त। त्यो हिसाबले मैले सोचेँ र मेरो इनिसियल त्यो आई थिङ्क सबैजनाको नै त्यो थियो होला, एउटा डर आफू बाँचौँ भन्ने खालको त त्यो हरेक मान्छेलाई हुन्छ नै। मानवको त्यो सुन्दर पक्ष पनि हो र त्यसको के अरे अलिकति कुरूप पक्ष पनि हो कि मानव हुनुको। किन हामीलाई बाँच्ने जति नै मर्छु भन्ने थाहा छ नि त हामीलाई, हामी सधैँको लागि बाँच्नु त यो संसारमा आएको होइन, मर्छु भन्ने थाहा छ, त्यही पनि हामीलाई बाँच्ने रहर जाग्छ, त्यो सुन्दर पक्ष हो। तर मान्छेलाई पहिला आफू बाँचौँ हुन्छ के, त्यो कुरूप पक्ष हो त्यो। अब आई थिङ्क संसार चलेसम्म त्यो चिज, मानव रहेसम्म त्यो चिज हुन्छ नै। त्यही नै हो मेरो थट चाहिँ। मैले त्यसरी चाहिँ स्टार्ट गरेको थिएँ। मैले देखेको पनि थिएँ गार्डनमा स्ट्रबेरिजहरू फलिरहेको थियो होइन? हो, आलु पनि फलाइयो जिन्दगीमा। कहाँको आलु फलाइयो? मेरो मम्मीले पनि आलु फलाइरहेछ कि होइन। अनि आई वाज लाइक आलु यहाँ भयो भनेको थिएँ कि मैले। आलु पनि भयो। त्यो सानो सानो आलु हो कि ठुलो भयो? ठुलो ठुलो पनि भएको छ कतिवटा, कति चाहिँ सानो सानो पनि छ, पोलेर खान मिल्ने खालको छ। अनि स्ट्रबेरिज छ, अनि धेरै चिजहरू हुन्छ नि, गर्न सकिँदो रहेछ क्या। त्यो चिजहरूलाई कहिले पनि ध्यान पनि दिएको थिएन। मजा लाग्छ त्यो, कस्तो आफ्नो मारेको चिज फल निस्किँदा कति मिठो कुरा के हुन्छ नि, बिउबाट रोपेर होइन दानाबाट फल्नु भनेको कस्तो नेचरले कस्तो ब्युटिफुल बनाएको छ क्या यो साइकल, मिठो लाग्ने है। अब त्यस्तै पर्यो भने म ल के लाऊ हलो कुटो कोदालो, अब आहा चिम्म गएर कृषितिर लाग्नु पर्यो भन्यो भने आइन्छ होइन त। अब स्ट्रबेरी र आलु चाहिँ फलाइन्छ। त्यही नै हो। नेपालमा हामीले सेल्फ एफिसियन्ट हुनलाई, सेल्फ सफिसियन्ट हुनलाई र डिपेन्डेन्ट नहुनलाई अरूमा हामीले गर्न सक्ने भनेको एग्रिकल्चर नै हो। हाम्रो टोपोग्राफिकली पनि हामीलाई सबै चिजले साथ दिएको छ, हाम्रो मौसमले साथ दिएको छ, हावापानीले साथ दिएको छ। हामी यो चिजमा चाहिँ यसलाई किन हामीले चाहिँ त्यति राम्रो हुन्छ नि हेला गरिरहेछौँ मैले बुझेको छैन। यसलाई अलिकति हामीले कमर्सियल अलिकति ग्ल्यामराइज गर्न सक्यौँ आई थिङ्क भने हाम्रो थ्रुबाट, किन हामी त यही फिल्डमा छौँ। त्यसरी त्यस्तो खालको सब्जेक्टहरूमा फिल्म पनि बनाउन सक्यौँ। यो कतिको लोभ लाग्दो हो, एउटा कृषक हिरो हुनु कति लोभ लाग्दो कुरा हो भनेर हामी प्रेजेन्ट गर्न सक्यौँ मेबी कुनै पनि फिल्ममा। त्यसलाई एकदम लोभ लाग्दो हुन्छ नि जब बनाउन सक्यौँ भने आई थिङ्क हामीले पनि एउटा रोल प्ले गर्न सक्छौँ त्यसको लागि। र यही नै हो हाम्रो फ्युचर, लङ टर्म सस्टेनेबिलिटीको लागि भयो। अनि लङ टर्म बेनिफिट हामीले एग्रिकल्चरबाट नै पाउन सक्छौँ। सायद एक्सपोर्ट नहोला तर इम्पोर्टको सब्स्टिट्युट हुन्छ नि, त्यो चाहिँ निकाल्न सक्छौँ। एब्सोल्युटली। त्यो हाम्रो देशको पैसा चाहिँ बाहिर जाँदैन एक्सपोर्टमा होइन। मलाई पनि त्यही लाग्छ। आई थिङ्क एग्रिकल्चर इज आँखा चिप्लेर नेपाल एकदमै कृषि प्रधान कन्ट्री। अब टुरिज्म र रेमिटेन्सको पनि हालत देखि नै हाल्यौँ हामीले होइन। बाहिरी कुरामा डिपेन्डेन्ट नभइकन आफ्नै कुरामा डिपेन्डेन्ट हुन सक्ने। अनि यु हेभ सेड इट राइट है, हाम्रो बिल्ड, हाम्रो क्षमता यस्तो राम्रो lose you there. Okay, so shooting बेलामा सुटिङको बेलामा एकदमै भएको एउटा रमाइलो घटना त्यस्तो केही याद छ तिमीलाई? Something that you have not shared on media or something you were like reluctant यस्तो पनि के सेयर गर्ने र भन्ने जस्तो कुराहरू त्यस्तो। जस्तै हामी मिसन पैसाको सुटिङ जाँदाखेरि चितवनमा होइन, यस्तो बगरमा सुटिङ भएको थियो क्या, एक्सन सिन होइन। अनि बगर भनेपछि यस्तो त्यो बालुवाले पोल्ने रहेछ, फेरि एक्सन मुभी। अनि हामी सबैजनाको गेटअप चाहिँ त्यो पिक समरमा त्यो कालो कालो कोटहरू त्यस्तोहरू थियो कि, लङ कोट, त्यो मिसन पैसा। अनि त्यस्तो मलाई धन्न थ्याङ्क गड एउटा फेलो म केटीको एक्टर थियो भन्छु क्या म चाहिँ होइन। अनि हामीलाई चाहिँ एकदमै सर्ट वेल जानु पर्यो, यसरी ताकेर हेर्नुपर्ने क्या कहाँ जाने भनेर होइन। अनि त्यसपछि देन
we saw एउटा ब्रिज देख्यो कि हामीले अनि ब्रिजको अनि आई नो दिस साउन्ड भेरी रङ तर वी ह्याड टु गो होइन अनि त्यो ब्रिजको तल जाँदाखेरि माथि बाटो चाहिँ त्यो ट्रक पास हुँदाखेरि त्यतिखेर के होइन एकचोटि हर्न गर्दाखेरि त्यो कसरी आरे धेरै कारे नेना सबै बस्थ्यो के ट्रकको हर्न होइन अनि आइसा उतापट्टि म यतापट्टि त्यो माथि ट्रक पास हुँदाखेरि त्यो हर्न बजाइदिएको होइन सातो पुत्लो एकैचोटि हामी त्यहाँबाट आउट भएर कुद्दै गएको थियो क्या पकरमा डर लागेर कि एकैचोटि तर्सेको वेट लाइक त्यस्तो त्यो माथिबाट चाहिँ एको पनि आउँदो रहेछ ब्रिजमा होइन यस्तो यस्तो इन्सिडेन्ट्सहरू मलाई एक्चुली उसले भनेको याद छ कि त्यतिखेर यो कुरालाई एकदमै उडाइयो तर खासमा यो चाहिँ एकदम मार्मिक कुरा थियो होइन भन्नुपर्दाखेरि रेखा थापा दिदी उहाँले चाहिँ सबैजनालाई इफ यु वान्ट टु बी एन एक्टर ढुङ्गामा बसेर चाउचाउ खान रेडी हुनुपर्छ भनेर स्टेटमेन्ट दिनुभएको थियो नि होइन यु रिमेम्बर द्याट खासमा इट इज भेरी ट्रु के कहिलेकाहीँ नास्तामा पनि चाउचाउ नै खुवाइन्छ बस्ने ठाउँ हुँदैन चेयर हुँदैन ढुङ्गामै बसेर खाइन्छ कहिलेकाहीँ यतिसम्म कि थका लाग्यो भने ढुङ्गामै पल्टिनु पर्छ होइन सो यस्तो यस्तो कुराहरू यस्तो यस्तो स्ट्रगल्सहरू हुन्छ अनि मेरो मेकअपसँग रिलेटेड पनि कति स्ट्रगल्स छ कि अब हामीलाई बाहिरको हेरेर हुन्छ नि कति कम्पेयर गर्ने अडियन्सले कति कम्पेयर गर्नु हुने अनि आफूलाई चाहिँ अब कसरी राम्रो गर्न भनेर त्यो पहिला त लिटरली सिमेन्ट पोतिदिएको जस्तो पोतिदिनु हुन्थ्यो क्या मेकअप त त्यो प्यान स्टिकले इट युज टु बी लाइक ढलान गरेको जस्तो मेकअप हुन्थ्यो कि अनि त्यो मेकअप सबभन्दा झ्याउ लाग्ने मलाई चाहिँ बेलुका त्यो मेकअप पुछ्न कि जति गरे पनि कहीँ न कहीँ त्यहाँ भइरहने मेकअप होइन कहिले पनि फेसै क्लिन नहुने खालको मेकअप हुन्थ्यो होइन हो यस्तो यस्तो सानो सानो स्ट्रगल्सहरू थाकेर सुतिरहँदाखेरि अनि म त यस्तो थाहा कि म उठ्न सक्दिनँ है अब भन्दाखेरि मलाई आई रिमेम्बर कि अशोक रोगका चिन्छौ तिमीले मेकअप आर्टिस्ट अशोक दाइले होइन नैना रेसममा म यत्तिकै सुती आएर बिचरा मेकअप गरिदिनु भएको थियो होइन यस्तो यस्तो इन्सिडेन्ट्सहरू अब अहिले आएर सोच्दाखेरि आफ्नो करियर सोच्दाखेरि आफ्नो फिल्मसहरू सोच्दाखेरि आफ्नो यात्रा सोच्दाखेरि अनि यस्तो यस्तो कुराहरू चाहिँ आउँदो रहेछ कि लाइक त्यो एकदमै जुन कुरा हामीलाई इम्पोर्टेन्ट लाग्छ नि त्यो लाग्थ्यो त्यतिखेर त्यो कुराहरू चाहिँ आउँदैन रहेछ खासमा अनि यस्तो सानो सानो कुराहरू यो सिरिज यो चेन अफ मेमोरीहरू चाहिँ त्यस्तो आउँदो रहेछ तिम्रो त्यस्तो केही छ रमाइलो अनि यस्तो सिरिज अफ मेमोरिज पहिला सुटिङको कुनै मुभीको सोच्दाखेरि मान्छेसँग रिलेटेड होस् अथवा कामसँग रिलेटेड होस् कुन कुराहरू चाहिँ मेमोरीमा एकदमै खेल्ने क्या एकदमै स्ट्रङली आउने कुरा चाहिँ के हो मुभी भनेर सोच्यो भने चाहिँ भने जस्तै दिनहरू याद हुँदैन तर मोमेन्ट्सहरू याद हुन्छ होइन हामीलाई जिन्दगीमा त्यही नै हो त्यो मोमेन्ट्सहरूले नै जिन्दगी चाहिँ ब्युटिफुल बनाएको हुन्छ अनि मेकअप भनेको आई थिङ्क सबैजनाले नै सफर गर्नुभएको होला एक्ट्रेसेसहरूले किनभने हामी बिहानै 4 बजे 5 बजे नै उठेर मेकअप गर्छौँ अनि सुटिङ सुरु हुँदाखेरि 9-10 बज्छ त्यो भनेको दोस्रोचोटि मेकअप गर्ने टाइम भइसकेको हुन्छ क्या त्यो हुन्छ उठेर मेकअप गर्यो अनि त्यसपछि त्यो फेरि मेकअप गर्यो अनि त्यो स्किनलाई इरिटेसन भइसकेको हुन्छ मेकअप फ्रेस लाग्दैन त्यो हरेक चिजबाट हुन्छ नि हामी सबैजना गुज्रेका छौँ अब अहिले त के हदसम्म त्यस्तो बाक्लो मेकअपहरू गरिँदैन नेचुरल सक्दो नेचुरल मेकअप अनि त्यो एकदम क्यामेरा फ्रेन्डली मेकअप गरिन्छ आजकल अनि स्टोरिज पनि त्यस्तै खालको नै चुज गरिन्छ आजकल त्यसले गर्दाखेरि केही न केही हदसम्म फरक चाहिँ परेको छ तर पनि अब त्यही चिजहरू याद आउँछ भनेको जस्तै तिता भए पनि मिठा भए पनि जिन्दगीमा याद त फेरि त्यस्तै चिजहरू आउँदो रहेछ नि त त्यसले गर्दाखेरि फेरि ठिकै छ जस्तो पनि लाग्छ जिन्दगीमा केही त छ कुरा गर्नलाई टपिक त निस्क्यो भने जस्तो हुन्छ है ल कोही क्वेसन्सहरू है त अहिले देश विदेश यति धेरै घुम्यो तिमी आफूलाई एकदमै मन परेको ठाउँको नाम कुन ठाउँ फेरि जानु पाए हुन्थ्यो किनकि अब अहिलेको सिचुएसनमा त हामी ट्राभल गर्ने हामी इजिली मोबाइल हुने भन्ने कुरा त ओ माई गड हेर त कस्तो लग्जरी रहेछ कति ट्रिपहरू हामीले क्यान्सल गरेका छौँ कि लाइक हुन्छ नि कति अल्छी लाग्यो होला कति भ्याएन होला कति के भयो होला यति धेरै ट्रिपहरू बाहिर जाने क्यान्सल पनि गरेँ मैले त झन् कति धेरै गरेको छु होइन म पर्फर्म गर्दिनँ अनि मलाई लाइक मलाई आउँदैन पनि राम्रो पर्फर्म गर्न सो कति मैले त्यतिखेर वेन पिपल अप्रोच मी मैले कति क्यान्सल गरेको थिएँ आई रिमेम्बर नाउ कि अनि यसो सोच्दाखेरि अहिले ट्राभल गर्ने अपर्च्युनिटी पायो भने लकडाउन खुलेर इन्टरनेसनल ट्राभल फर्स्ट म यो डेस्टिनेसनमा जान्छु भने इन्टरनेसनल चाहिँ कहाँ हो यहाँ जान्छु म भन्ने अब इन्टरनेसनल भन्दा नि कस्तो छ भने मैले चाहिँ त्यसरी त्यो देश सोचेको छैन मलाई चाहिँ जसरी हुन्छ लकडाउन चाहिँ दिने बित्तिकै सुटिङ सेटमा फर्किनु छ क्या मलाई त्यो मैले त्यहाँ आफूलाई एकदमै जिउ पाउँदो रहेछु एकदम अलाइभ पाउने भनेको मैले रियल
छ म जहाँ होस् सुटिङ नेपाल अब यति राष्ट्रहरू घुमियो होइन तर पनि सुन्दाखेरि एकदमै अब भन्नलाई भने जस्तो सुनिएला तर अब नेपाल जति सुन्दर कुनै पनि देश लाग्दैन र जुन देश सुन्दर लाग्छ नि त्यो किन लाग्छ भन्दा त्यो नेपालसँग नजिक भएको खालको टोपोग्राफी त्यहाँ पनि हिमालहरू देखिने अनि रुखहरू छ वरिपरि मन पर्दो रहेछ भनेपछि सबकन्सियसली हामीलाई चाहिँ आफ्नै देश मन पर्दो रहेछ के फेरि अरूहरूलाई पनि त्यस्तै हुन्छ अब हाम्रो देश एकदम नेचरको नजिक छ होइन हामीले जति नै भए पनि हाम्रो त्यस्तो नेचुरल रिसोर्सेसहरू एक्सप्लोइट भइसकेको छैन आई थिङ्क त्यसले गर्दाखेरि पनि अहिले जुन इम्युनको कुराहरू आइरहेको छ अनि हामी छिटै नै रिकभर भइरहेको जस्तो जुन फेजमा छौँ नि हामी त्यो हिसाबले चाहिँ हामीले हाम्रो परापूर्वकालदेखि हाम्रो फुडमा प्रयोगमा आउने धनियाँहरू बेसारहरू हाम्रो इन्ग्रेडियन्ट्सहरू नै कति शक्तिशाली छ इम्युनको लागि होइन त्यसले गर्दा पनि त्यो रोगसँग लड्ने क्षमता एकदमै बढाएको छ जस्तो पनि लाग्छ अनि प्लस हामी नेचरको एकदम नजिक छौँ हामीले धेरै एक्सप्लोर गरेका छैनौँ सो नेचरको नजिक हुने बित्तिकै नेचरले आफै नै हिल गर्नलाई धेरै चिजहरू दिएको हुन्छ नि हामीलाई थाहा छ नि त जुन जुन रोगको पनि खास नेचरसँगै उपचार छ सल्युसन छ जुन प्रब्लमको पनि अनि हामी चाहिँ जे जस्तो नजिक भएको कारणले गर्दा पनि अहिले हामी इजिली रिकभर गरिरहेछौँ होपफुली यस्तै नै होस् हरेक यो दिनहरू र हाम्रो देशबाट मात्र नभएर पुरा संसारबाट नै मजाले इराडिकेट भएर जाओस् जान चाहिँ तर हामी लकिली हाम्रो खानपान हाम्रो हावापानी हाम्रो प्रकृतिले चाहिँ हामीलाई धेरै हदसम्म बचाएको जस्तो लाग्छ अनि त्यही कारणले गर्दा आफ्नो देश नै मलाई चाहिँ जहाँ सुटिङ परोस् आफ्नै देशमा परे हुन्छ मलाई एकदमै मैले यतिकै ग्रान्टेड लिएको चिजहरूलाई चाहिँ अब म ग्रान्टेड लिदिनँ मेरो वेल विशर्सहरूसँग म कन्भर्सेसन गर्छु मलाई त्यस्तो खालको मलाई फिल आछ क्या होइन सो केही अधिकारी एकदमै रियलाइजेसन फेजबाट गइरहेछ उसै लकडाउनमा सो लकडाउनमा के भयो केही अधिकारीलाई भन्यो भित्रबाट खुलिरहेछ ऊ के अधिकारी 2.0 अब हो है इट्स रियली नाइस खुलिरहेको कुरा गर्नु पर्दाखेरि के लाइक मलाई एज एन एक्टर होइन हाम्रो जस्तै एक्सपोजरको कुराहरू आउँछ नि अङ्ग प्रदर्शनको कुराहरू यति टपिक हुन्छ होइन अनि भनौँ न गसिपको कन्ट्रोभर्सीको एकदमै टपिक हुने भनेको नै अब केटाहरूको अङ्ग प्रदर्शनको त खासै हुँदैन किनकि आई थिङ्क अल द जर्नलिस्ट आर अल्सो मोस्ट अफ देम आर मेन होइन केटीहरूको अङ्ग प्रदर्शनको खुब चासो हुन्छ लेख्नेलाई पनि होइन निकै नै चासो भइरहेको हुन्छ तिमीलाई चाहिँ जस्तै कहिले पनि कुनै पनि मुभी गर्दा एउटा क्यारेक्टर गर्दाखेरि अथवा लुगा सर्टन फलाना लुगा लगाउँदाखेरि ल मेरो आमा बाउले पनि यो पिक्चर हेर्छन् मेरो तिम्रो सिब्लिङ्सहरू छ होइन दुईजना एकजना भाइ एकजना बहिनी भाइ मात्र छ भाइ छ सरी सो अब भाइले हेर्छ लाइक त्यस्तो त्यस्तो केही प्रेसर दिमागमा आउँछ लाइक कुनै क्यारेक्टर गर्दा ओर्दा फ्यामिलीको त्यो मेरो फ्यामिली पनि हेर्छ भन्ने कुरा दिमागमा कुनै पाचोमा हुन्छ त्यति पहिरनको मामलामा भन्दा पनि यदि त्यसमा अनरिक्वायर्ड बेड सिन्स अथवा किस सिन्सहरू हाल्न खोजेको छ भने चाहिँ अब त्यो स्क्रिप्ट पढ्दा पनि थाहा हुन्छ र त्यो कि त स्क्रिप्टै चुज गरिँदैन कि त कन्भिन्स गर्ने कोसिस गरिन्छ होइन त्यसमा कम्फर्टेबल छुइनँ अथवा हटाउन सकिन्छ कि सकिँदैन भनेर छलफल गरिन्छ त्यो कम्फर्ट जोनमा चाहिँ त्यही क्वेसन तिमीलाई त्यो कम्फर्टेबल चाहिँ किन लाग्दैन लाइक एउटा क्यारेक्टरको उसमा गर्दाखेरि जस्तै पढ्दाखेरि जस्तै त्यो आफूलाई नै हामीसँग त्यो ट्रस्ट इस्युज नै छ किनभने म जुनै क्यारेक्टर गरौँ चाहे मैले एउटा प्रस्टिट्युटको क्यारेक्टर गरेको छु भने प्रस्टिट्युटले लाउने पहिरन ऊ जसरी बोल्छ जसरी बस्छ उसको क्रियाकलापहरू के हुन्छ मलाई त्यो चिजसँग प्रब्लम छैन तर त्यसलाई यदि डिसेन्ट वे एज इन त्यसलाई देखाउँदाखेरि एकदमै कन्भिन्सिङ वेमा देखाइएन र एकदम उच्छृङ्खल तरिकाले देखाइयो भने हामीलाई कुनै पनि पात्रहरू मन पर्दैन कि सो त्यो एउटा हामीलाई त्यो लाइन अलिकति मेकर्सहरूलाई अथवा हुन्छ नि आई डोन्ट नो अब हाम्रा आफ्नै पनि कमजोरीहरू त छन् तर पनि त्यो मेकर्सहरूलाई त्यो लाइन थाहा नहुँदाखेरि त्यसले चाहिँ अर्कै रूप लिइदिन्छ भन्ने किसिमको त्यो डर एउटा ट्रस्ट इस्युले गरेर मैले चाहिँ कहिले पनि त्यस्तो पहिरनहरूमा पनि आफूलाई ढालेको छैन र त्यस्तो खालको क्यारेक्टर्स गर्दाखेरि पनि पहिले नै छलफल गरेर क्लियर गरेर नै मैले त्यसरी कामहरू गर्ने गरेको छु एक्सपोजरको कुरामा हो यहाँले भनेको जस्तै अब कति खालि महिलालाई नै महिलाको एक्सपोजरको कुराहरूलाई नै चाहिँ ध्यानमा राखेर कति म्यागजिन्सहरू बन्छ कति गसिप्सहरू बन्छ कति पत्रिकाहरू त त्यसरी नै त्यसकै आधारमा नै चलिरहेको छ जस्तो लाग्छ मलाई
अब त्यो भन्दा पनि हाम्रो वर्ल्ड एक्सपोजर हुन्छ नि, वर्ल्ड एक्सपोजर चाहिँ छैन। त्यो खालको एक्सपोजरमा चाहिँ हाम्रो एकदम ध्यान छ क्या। सो बरु त्यो एक्सपोजर नै गर्ने हो भने, त्यसलाई नै मुख्य विषय बनाउने हो भने बरु वर्ल्ड भ्यू, वर्ल्ड एक्सपोजरमा चाहिँ हामी ध्यान राइट, दिनु जस्तो लाग्छ। यो जिउको एक्सपोजरमा भन्दा पनि दिमागको एक्सपोजरमा ध्यान दिनु पर्यो होइन, मेन्टल एक्सपोजरमा। अनि त्यो ओके ल, दिस इज आई थिङ्क अ भेरी फेयर पोइन्ट। तिमीलाई चाहिँ मेकरमा ट्रस्ट नभएर, या मलाई पनि मोर अर लेस त्यस्तै नै हो होइन। भोलि गएर किनकि त्यो क्यारेक्टरलाई मैले मेरो त्यत्रो इमोसन दिइसकेपछि, त्यस्तो एक्जसन भइसकेपछि, मैले त्यत्रो रिस्क लिइसकेपछि, त्यस्तो कुनै पनि कन्ट्रोभर्सियल क्यारेक्टर गर्दाखेरि चाहिँ, जस्तै मैले धुवाँ यो नशा भन्ने फिल्म गरेको थिएँ, एकदमै एकदमै च्यालेन्जिङ क्यारेक्टर थियो, मायास बार गरेँ, च्यालेन्जिङ थियो। यस्तो यस्तो कुरामा चाहिँ मेकर्सलाई ट्रस्ट गर्नु इज आई थिङ्क नम्बर 1 पोइन्ट। र त्यो मेकर्सलाई ट्रस्ट गरेर राम्ररी प्रेजेन्टेसन गर्यो, फेयरली प्रेजेन्टेसन गर्यो भने खासै फ्यामिलीमा प्रब्लम, तिम्रो त फ्यामिली पनि फिल्म लाइनकै हो, ड्याड युज टु मेक मुभिज होइन। सो आई थिङ्क दे अन्डरस्ट्यान्ड होला। कतिको गाह्रो भयो फिल्म क्षेत्रमा आउनलाई घरबाट? झन् गाह्रो भयो जस्तो लाग्छ मलाई। किन भन्दाखेरि बाबालाई जुन जुन बेलामा बाबाले सुरु गर्नुभएको थियो त्यो बेलामा चाहिँ महिलालाई हेर्ने दृष्टिकोण, महिलालाई प्रस्तुत गर्ने तरिका अहिलेको भन्दा निकै नै दयनीय थियो कि। त्यति बेला झन् गाह्रो थियो। त्यसकारण पनि बाबा कहिले पनि चाहनुहुन्न थियो कि आफ्नो कोही नजिकको अथवा आफ्नो सन्तानहरू यो फिल्ममा आओस्। प्लस त्यो एउटा त छँदै पक्ष। अर्को पक्ष के भन्दाखेरि हामीले झट्ट हेर्दाखेरि यो फिल्मको एकदम राम्रो पक्षहरू, यसको ग्ल्यामर, कति छिटो नाम कमाएको त्यो मात्र देख्छौँ। तर यसको जुन त्यो अदर साइड अफ द स्टोरी छ नि, त्यो स्ट्रगल पार्ट, अनि त्यो क्रिटिसिजम लिन सक्ने, अनि इन्सिक्योरिटी यो फिल्डको होइन, यो जबको, अनि आफैसँग काम गर्ने काउन्टर पार्टहरूको, सबै चिज मेरो सन्तानले लिन सक्छ कि सक्दैन भन्ने कुराको त्यो डर हुन्छ नि जहिले पनि एउटा पेरेन्ट्सलाई। सायद त्यसको नतिजा पनि हो। बाबाले कहिले पनि मलाई अलाउनै गर्नु भएन। अब त्यो डेस्टिनी भनौँ अथवा मैले कन्भिन्स गरेपछि, अनि बाबाले पनि काम हेर्दै गइसकेपछि मेबी बाबा रियलाइज कि छोरी एक्टर नै बन्न चाहन्छ भनेर, त्यस कारणले पनि छुट दिनुभयो। तर अलि अगाडि चाहिँ निकै नै घरमा गाह्रो कस्तो इक्वेसन हुन्थ्यो कि तिम्रो र बाबाको? जस्तै तिमी त्यो सुटिङ जाँदाखेरि गिल्टी फिल हुन्थ्यो, ल म सुटिङ जाँदैछु मेरो बाबालाई मन परेको छैन, अथवा बाबाले कहिले सुटिङ जाँदाखेरि छोरी नजाऊ भन्नुहुन्थ्यो कि सुटिङमा छु म बाबा भन्दाखेरि त्यो एउटा लाइक एज अ डटर भन्दिनँ म, एज अ चाइल्ड होइन, तिमी एउटा बच्चा एज अ चाइल्ड चाहिँ तिमीलाई बाबाप्रति सुरु सुरुमा गिल्ट हुन्थ्यो कि तिमीलाई यो फाइन विथ होइन, म मेरो पाथ चाहिँ म आफै बनाउँछु, म बाबालाई प्रुभ गर्छु, सोसाइटीलाई प्रुभ गर्छु भन्ने ठान लियो कि? तर त्यो कस्तो भने हामीले जहिले पनि त्यो कुरालाई मात्र फोकस गर्छौँ क्या। मैले यस्तो एम्बिसन लिएको थिएँ अनि त्यसपछि लास्टमा उहाँ कन्भिन्स हुनुभयो भनेर हामीले आफ्नो कथा छोडिदिन्छौँ होइन। तर एभ्री डे, एभ्री मोमेन्ट, एभ्री सेकेन्डको स्ट्रगल भइरहेको हुन्छ क्या, मेन्टल इमोसनल स्ट्रगल। मलाई चाहिँ भएको थियो एकदमै होइन। अब म राति घर आउँदाखेरि पनि कस्तै झगडा हुने। राइट, कुनै न एभ्री डे केही न केही हुँदाखेरि अझै पनि कम्प्लिटली बाबा चाहिँ हुन्छ नि ढुक्कसँग, सायद म अब डक्टर भएको भए, म अरू केही भएको भए अहिले पनि आनन्दले बाबाको हुन्छ नि पर्सपेक्टिभ क्या, बाबा अझ सिक्योर फिल गर्नुहुन्थ्यो होला मलाई देखेर, जस्तो अहिले पनि लाग्छ मलाई। हामी भनेको जस्तो त्यो कहिले पनि एन्डै नहुने हो। अब मेबी त्यो सन्तानको माया पनि हो, प्लस यो क्षेत्रलाई अझै नजिकबाट चिन्नु भएको व्यक्ति भएको कारणले गर्दा पनि त्यो बाबालाई त्यो डर छ। राइट, त्यो यो बाबाको सबै पर्सपेक्टिभ, एक्ज्याक्टली त्यो बाबाको पर्सपेक्टिभ भयो, विच इज भेरी फेयर एन्ड भ्यालिड, वी कम्प्लिटली अन्डरस्ट्यान्ड होइन। पेरेन्ट्सहरू त्यस्तै नै हुनुहुन्छ। तर तिम्रो इमोसनको कुरा गर न, तिमी एज अ चाइल्ड चाहिँ तिमीलाई चाहिँ कस्तो फिल भयो क्या? बाबालाई नराम्रो लागिरहेको छ थाहा छ, म सुटिङको लागि गइरहेको छु, सुटिङमा छु, अनि राति ढिलो आइरहेको छु, अनि दिस इज वान सेक्टर द्याट माई बाबा इज नट कन्भिन्स्ड अफ, अनि म चाहिँ गइरहेको छु त्यसमा भन्दा आफ्नो एभ्री डे इमोसन्सहरू कस्तो हुन्थ्यो? त्यसले वर्कमा ह्याम्पर गर्यो कि गरेन? गाह्रो भयो कि भएन? फर्स्ट 3 इयर्स जस्तो नै मैले चाहिँ त्यो सङ्घर्ष गरेँ होइन। जतिखेर पनि त्यतिखेर सोधेरै जान्थेँ कुनै प्रोजेक्ट आउँदाखेरि पनि यस्तो आएको छ भन्ने छलफल नै हुन्थ्यो। अनि अब पछि त प्रोफेसनली त्यो चिज गइसकेपछि अब खासै सोध्नु पर्ने हुन्छ नि, अथवा सुनाउँदाखेरि ठिक छ, तर नसुनाउँदा पनि केही फरक नपर्ने स्टेपमा पुग्यो। तर फर्स्ट 3 इयर्स एकदम सङ्घर्ष नै रहेँ म पनि। यहाँले भनेको जस्तै अब बाबा खुसी हुनुहुन्न कतै मनमा जस्तो पनि फिल हुन्थ्यो। अनि यो एउटा त गर्न मान्नुभयो, अब फेरि अर्को प्रोजेक्ट गर्दाखेरि मान्नुहुन्न कि भन्ने त्यो एउटा डर पनि सत्य भइरहन्थ्यो। अनि आमालाई चाहिँ एभ्री डे कन्भिन्स गरिसकेको थिएँ। अब कुनै दिन अचानक बाबाले आएर होइन अब चाहिँ भयो भन्नुहुन्छ कि भन्ने त्यो डर मलाई त्यो फर्स्ट 3 इयर्स मैले त्यो डरमै काम गरेँ। अब सायद अब 100% त दिने कोसिस जहिले पनि गरिन्छ, तर त्यो डरले पनि केही ठाउँ चाहिँ ओगटेको थियो जस्तो लाग्छ मलाई।
अनि त्यो आफ्टर अ वाइल चाहिँ त्यो डरबाट निस्केपछि अनि त्यो सबै निस्केपछि आफूलाई अलिकति खुला अलिकति हल्का अलिकति बाबाको पनि रिलिभ फेस अलिकति कन्भिन्स्ड भएको देखेपछि त्यसको इम्प्याक्ट वर्कमा पोजिटिभ वेमा पक्कै पनि भयो होला होइन अब अनि त्यसले त्यो अलिकति डर अलिकति गिल्ट जुन छ नि होइन त्यसले अरू मान्छेहरूसँग वर्क प्लेसमा रिलेसनसिप ह्याम्पर गर्दो रहेछ कि रहेछ त्यस्तो घरको रिलेसनसिपले अब त्यो बिगिनिङ फेज त्यो एकदम इनिसियल फेजमा भएको हुनाले चाहिँ त्यति बेलामा चाहिँ आफू राम्रो नै बन्ने कोसिस गरिन्छ होइन आफू हम्बल नै भइन्छ प्लस कामप्रति पनि यस्तो प्यासनेट हुन्छ त्यो नयाँ चिज भइरहेको हुन्छ नि त आफ्नो लागि अनि त्यसको त्यो रस हुन्छ मजा आएर काम गर्न मजा आइरहेको हुन्छ कि अब पछिल्लो अब केही वर्ष त त्यो कामको थकान हुन्छ कामको तरिका अब त्यही व्यक्तिहरू जहिले पनि हामीले काम गर्दा भेटिने त्यही किसिमको स्ट्रेस त्यही चिजमा जहिले पनि छलफल त्यसले गरेर पछि हामीलाई दिक्क लाग्ने हो तर इनिसियल फेजमा त हामीलाई त्यो कुनै पनि चिजसँग मतलब भइरहेको हुँदैन थाहा पनि हुँदैन त्यति धेरै एक्सपिरियन्स पुगेको हुँदैन त्यसकारण त्यो वर्क प्लेसमा चाहिँ कोहीसँग पनि त्यस्तो कुनै पनि किसिमको जुन त्यसले इफेक्ट पार्ने खालको चाहिँ के पनि मलाई याद चाहिँ छैन त्यस्तो के भएको एकदम प्यासनेटली काम गर्न मात्र मजा लाग्थ्यो आफू टिभीमा आउँछु भन्ने खुसी थियो दुई चारजनाले चिनिदिँदाखेरि पनि मलाई नै चिनेको हो त भनेर विश्वास पनि हुँदैन थियो नाम थाहा पाइदिँदाखेरि त मेरो नाम थाहा रहेछ भने जस्तो हुन्थ्यो त्यही फेज थियो त्यसैमै नै ध्यान हुन्छ त्यही रुममा लिन्छ त्यसलाई नै कसरी राम्रो गरौँ भन्ने भइरहेको हुन्छ होइन अनि त्यो अब एकचोटि सुरु भएपछि त्यसलाई निरन्तरता नै दिउँ राम्रै फिल भइरहेछ भन्ने पनि भइरहेको हुन्छ सुरुमा त होइन ध्यान त त्यतै हुन्छ तिम्रो फिल्म इन्डस्ट्रीमा एकदम मिल्ने साथीहरू को हो आई थिङ्क म सबैजनासँग नजिकै छु केही हदसम्म है प्रियङ्कासँग पनि एकदम म त रिचादी भइहाल्नुभयो रिमा बेनिसा निशादी आई थिङ्क म मेरो जेनेरेसनको सबै हाम्रो काउन्टर पार्ट्स हाम्रो एक्टर्स साथीहरूसँग म नजिक नै छु when you say तिम्रो जेनेरेसन होइन को आउँछ तिम्रो जेनेरेसनमा तिम्रो दिमागमा बी अनेस्ट अब नसोच है तैँले को आउँछ जेनेरेसनमा हामीभन्दा अघि अगाडि नै हो जस्तो मैले अघि नै स्टोरी सुनाइ नै हालेँ हाम्रो पहिलो भेट कसरी भएको थियो भनेर निशादी अलरेडी इस्टाब्लिस हुनुहुन्थ्यो तर त्यही हो मैले जेनेरेसन कुन आधारमा भने हामीले चलचित्र हाम्रो सँगै एकै वर्ष रिलिज भएको थियो पहिलो चलचित्र यहाँको पनि पहिलो चलचित्र सायद र मेरो पनि पहिलो चलचित्र हो या होइन तपाईँको त होइन फर्स्ट लभ तपाईँको फर्स्ट चलचित्र होइन नि होइन मेरो ओ माय गॉड I dumbfounded थर्ड मिसन पेसा फर्स्ट भनेपछि चाहिँ मैले त्यही त्यो आधारमा चाहिँ मैले क्यालकुलेट गर्ने गर्छु जेनेरेसन भन्दाखेरि रिचादीहरू त्यही डेब्यू गर्नुभएको थियो रिचादीले त त्यही इयर हो है लभ स्टोरीबाट ए होइन के अरे फर्स्ट लभ सो त्यसरी क्यालकुलेट गरेर तिम्रो जेनेरेसनमा पढ्नेहरू चाहिँ को भयो त अब हिसाब गरेर काउन्ट गर्दा प्रियङ्का रिचादी अनि त्यसपछि रिमा बेनिसा त हामी सँगै डेब्यू गरेको सँगै नै भइहाल्यो एउटा जेनेरेसन भयो निता ढुङ्गाना भयो अनि त्यसपछि चाहिँ हो जस्तो लाग्छ मलाई अर्को जेनेरेसन के हामी कुन जेनेरेसन हौ Exactly. I was coming to this point. के खासमा यस्तो लाइक दियाले चाहिँ पहिले नै चलचित्र गरिरहेको थियो तर डिजिटल फर्मेटको चलचित्र कागबेनी चाहिँ भर्खरै अब पहिला डिजिटल फिल्मको लहर थियो नि त त्यतिखेर होइन त्यतिखेर सानो संसार मिसन पैसा र कागबेनी बन्दाखेरि नम्रता पहिला स्टेप इन गर्यो त्यसपछि दिया स्टेप इन गर्यो अनि सरी इट्स दि अदर वे राउन्ड दिया नम्रता अनि म सो मेरो लागि चाहिँ सँगै स्टेप इन गरेको एउटै जेनेरेसन भन्दा पनि अनि अहिले चाहिँ मलाई आएर के लाग्यो के पनि फिल हुन्छ भने आर्टिस्टको खासै जेनेरेसन अब एकदमै राम्रो एक्टरको इन द सेन्स कमर्सियल एस्पेक्टमा जेनेरेसन त भन्न मिल्छ होइन तर मलाई चाहिँ कस्तो यस्तो इन्डस्ट्री होस् कि हाम्रो वी अल आर एक्टर्स जस्तै हलिउडको यस्तो सोच्दाखेरि कोही जेनेरेसन जस्तो लाग्दैन नि दे अल आर एक्टर्स अनि आफ्नै इन्डिभिजुअल फिटनेस अनि आफ्नै इन्डिभिजुअल कर्मको हिसाबले उहाँहरू चाहिँ दे लुक फ्याब अनि दे डु देयर हार्ड वर्क होइन सो त्यो नै नछुट्टाइयोस् अब हुन्छ नि हामीले पनि न्यारेटिभ्समा भन्दाखेरि जेनेरेसन भयो टाइम यस्तो टाइमलेस क्या अब भोलि गएर होइन अब जस्तै मैले तिमीलाई भनिरहेको हुन्छु नि मैले स्क्रिप्ट पढ्दा जहिले पनि मेरो दिमागमा नम्बर 1 आई डोन्ट साई अवे फ्रम सेइङ दिस के अधिकारी नै आउँछ है के मैले तिमीलाई भने पनि छु अनि त्यो सर्ट फिल्म लेख्दाखेरि पनि तिमी नै थियो फर्स्ट प्रायोरिटी सबै अब राम्रो एक्टरहरू
को काम अनुसार कहिले पनि मलाई यो जेनेरेसनको एक्टर है त्यो जेनेरेसनको एक्टर है भनेर स्क्रिप्ट लेख्दाखेरि चाहिँ आउँदैन रहेछ क्या उनीहरूको क्यापेसिटी अनि मेरो क्यारेक्टरलाई जस्टिस गर्न सक्छ कि सक्दैन अब भोलि गएर क्यारेक्टर लेख्दै गयो अनि त्यो क्यारेक्टरमा चाहिँ ल गौरी मल्ल दी भएको भए चाहिँ बब्बाल हुन्थ्यो लाइक एकदमै जस्टिस गर्छ हुन्छ नि त्यस्तो अब अभियसली एज वाइज क्यारेक्टर निस्क्यो भने त इट्स अ डिफ्रेन्ट स्टोरी होइन तर पर्फर्मेन्स बेस्ड क्यारेक्टर आएम भने चाहिँ त्यो एउटा मच्योरिटी त्यो आफूले आफूलाई ग्रुम गरेको त्यो आफूले आफूलाई इभल्भ गरेको जस्तै युआर इभल्भिङ राइट नाउ इट्स ब्युटिफुल आई थिङ्क तिमीलाई यो लकडाउनको यो सबै तिम्रो इमोसनसँग रिलेटेड कसैले मुभी अफर गर्यो भने तिमीले कस्तो ब्युटिफुली गर्छ होला कि होइन विथ द्याट एक्सपिरियन्स अनि यस्तो चाहिँ गरौँ जस्तो लाग्छ तर ह्याभिङ सेड द्याट यस तिम्रो जेनेरेसनमा पढ्ने चाहिँ सरी बेनिस I'm just pulling your leg, taking. So okay, so we're coming to friends, right? Na? After that lecture, Didi wala, to बहिनी, friend, Matthew, भयो तिम्रो favorite director को अहिलेको नयाँ अहिले like के भन्ने अब active directors काम गरिस डिरेक्टर्सहरु हैन कि काम गर्न बाँकी डिरेक्टर्सको नाम लिँदा पनि हुन्छ जसको मैले काम गर्न बाँकी लिँदा पनि हुन्छ तिमीलाई ल कोसँग काम गर्न मन छ छिरिङ रितार दाइसँग एकदमै काम गर्न मन छ मैले उमा अस्ति भर्खर पनि यो लकडाउनकै समयमा हेरेको थिएँ अनि त्यो डिटेल्सहरु अनि त्यो क्यारेक्टरलाई जसरी ब्याक गर्नु भएको छ छिरिङ रितार दाइ कुन मुभी उमा हेरेको थिएँ मैले उमा राइट ओके अनि त्यो बाहेक मलाई रामबाबु दाइसँग पनि काम गर्न एकदमै रहर छ खासै काम गर्न पाएको छैन पनि र मैले काम गरिसकेको डिरेक्टरहरुमा मैले नाम लिनु पर्दा प्रचण्डमान श्रेष्ठ दिपेन्द्र लामा अल्सो दिपा दिदीसँग मैले काम गर्न पाएको छैन है खास भन्ने हो भने हुन त हैन सँगै फिल्म त गर्यौ नि तिमीहरुले टिममा हुनुहुन्थ्यो हैन एकदम एक्टिभली हुनुहुन्थ्यो तर पनि दिदीसँग मज्जाले काम गर्ने धोको पुरा भएको छैन लाइक फुल फ्लेजेड दिदीले नै डिरेक्ट गरेको सो दिपा दिदी नै हो एउटा चाहिँ अनि दिपा दिदी कस्तो हुनुहुन्छ इन पर्सन हाम्रो दर्शकहरुलाई भन्दियौ न लाइक दे आर लाइक दिस हिट जोडी हैन दीपक दिपा भन्ने बित्तिकै उहाँको मुभी पनि टचवर्ड चलोस् एकदमै अझै पनि राम्रो चल्यो उहाँहरु कस्तो हुनुहुन्छ एज अ टिम काम गर्दाखेरि दीपक दाइ दिपा दी मलाई चाहिँ कस्तो सजिलो के हिसाबमा भन्दा त्यो टिमको फिलिङ दिनुहुन्छ के उहाँहरुले हामी एउटै हो हामी एकजनाले मात्र पनि एकजनाको मुड ठीक छैन अथवा एकजनाले मात्र केही बिगार्यो भने चाहिँ यो होल फिल्मलाई नै इफेक्ट गर्छ भन्ने सोच राख्नुहुन्छ अनि गाह्रो चाहिँ के कुरामा हुनुहुन्छ भने आफ्नो बेस्ट हामी सोच्दाखेरि जे चिजलाई पनि ओके भनिदिनुहुन्छ होला भन्ने मेरो पर्सेप्सन थियो तर त्यो चिज चाहिँ एकदम गलत मैले पाएँ किन भन्दा उहाँलाई चाहिने चिज त्यो बेस्ट नपाउने जेलसम्म उहाँले तपाईँलाई उम्किने मौका दिनुहुन्न एज एन एक्टर त्यो मजाले नै त्यो छोड्नुहुन्छ जस्तो एक्सप्रेसन चाहिएको छ त्यो ठाउँमा कस्तो खालको इमोसन त्यो डायलग डेलिभरी चाहिएको छ त्यही नै खोज्नुहुन्छ दिपा दिदीको त्यो एउटा बानी एकदम मन पर्यो मलाई अनि हामी आर्टिस्टलाई त्यस्तो खालको डिरेक्टर्सहरु चाहिन्छ त्यस्तो मेकर्सहरु चाहिन्छ त्यो चाहिँ हामीलाई आफ्नो कम्फर्ट लेभल भन्दा अलि माथि पुश गर्न सकोस् हैन सो उहाँ हुनुहुन्छ मैले प्रचण्डमान श्रेष्ठसँग काम गर्दाखेरि लक्ष्यमा पनि यही फिलिङ पाएको थिएँ कि म 2-3 चोटि म रोए पनि मैले सकिनँ पनि अनि उहाँले भन्नुभयो पनि कि तिमीहरू त नेपालको बेस्ट एक्टर्समा पर्छौ हैन तिमी कर्मा तिमीहरूलाई राम्रो एक्टर्समा मानिन्छ तिमीहरू नै यस्तो छौ भने अरूहरू कस्तो छ होला भन्ने खालको कुराहरू पनि आथ्यो म कति रुन्थेँ क्या 2-3 चोटि लाइक म यो चिजको लागि बनेको होइन एकदम वर्थलेस फिल भयो थियो मलाई त्यो टाइममा तर त्यो सबै चिज अहिले काम जस्तो निस्केको छ त्यो आधारमा हेर्दाखेरि चाहिँ त्यो सबै राम्रो हुनको लागि हुन्छ सबै मेकर्सको आफ्नो वे हुन्छ कसरी काम निकाल्ने भन्ने मेबी द्याट्स हिज लाग्यो मैले चाहिँ Right, and it worked, right? The Love Sasha एकदम beautiful movie. Oh my God, it was such a beautiful movie, eh? The performance was mind-blowing. How was it working with Karma? Beautiful. मेरो त कर्मा त मेरो क्रश नै जस्तो थियो है सानो संसारहरुदेखि नै with that hair स्वीट कपाल अनि कुनै दिन काम गर्न पाए हुन्थ्यो भन्ने चाहिँ थियो अब लभ सासामा जुर्यो हैन अनि काम गर्दा पनि म 2-3 दिन त म एकदमै त्यो चाहिँ नि स्टार स्ट्रक खालको नै भयो मलाई अप्ठ्यारो भएर त्यो वर्कसपहरुमा पनि अप्ठ्यारो त्यसो भए त पछि त एकदमै इजी काम गर्न पनि सजिलो हुनुहुन्छ अनि उहाँको एकदम राम्रो पक्ष भनेको चाहिँ जति रिटेक्स हुँदाखेरि पनि हडबडिनु हुन्न म चाहिँ कस्तो आर्टिस्ट छु भने मैले जति बेस्ट दिन्छु त्यो मेरो एकदम इनिशियल टेक्सहरुमै दिन्छु त्यसपश्चात चाहिँ म एकदम मेकानिकल हुन थाल्छु अनि एकदम झन्
पर्फर्मेन्स चाहिँ डाउन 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 फिल हुन्छ मलाई। तर उहाँ चाहिँ एकनासले अनि त्यो दिक्क पनि लाग्दैन उहाँलाई, अनि सुन्न सक्नुहुन्छ क्या, मेकर्सहरूलाई मजाले सुन्न सक्ने। अब हाम्रो त त्यो त्यो डिस्प्युट हुन्छ नि जहिले पनि एउटा डिरेक्टर र एक्टरको बिचमा कि आफूलाई यो ठिक हो जस्तो लागिरहेको हुन्छ, मेकरले चाहिँ यो चाहिरहेको हुन्छ, त्यो खालको खालको इक्वेसन हुन्छ। उहाँले चाहिँ एकदम सुन्न सक्ने, सहनशील, जतिचोटि पनि त्यही एनर्जीमा टेक दिन सक्ने पाएँ मैले उहाँलाई। जस्तै तिमीले भन्यो नि मेकरसँग कहिलेकाहीँ आफ्नो मिल्दैन सच भन्दाखेरि नि कुनै मेकरसँग यस्तो लाइक इन अ गुड वे है डिस्कसन आएछ झगडै जस्तो भएको छ, लाइक होइन यस्तो होइन यस्तो भनेर याद छ त्यस्तो कुनै? धेरै हुन्छ तर त्यही हो, एट द एन्ड वी अल नो यो डिरेक्टरको मुभी हो होइन, उसले एउटा भिजन, उसको भिजुअलाइजेसनमा हामी चल्नु पर्ने हो। त्यो कारण यु गिभ अप अनि त्यसपछि उहाँकै अनुसार नै चलिदिनु पर्ने हुन्छ, चल्नु नै पर्छ पनि। त्यस्तो डिस्कसनहरू त भइ नै हाल्छ, आई थिङ्क त्यो सबैमा हुन्छ। मुटा भएर ए यो मान्छे कस्तो नबुझेको होला त्यस्तो, अनि एकछिन बोलचाल बन्द सेटमा त्यस्तो त्यस्तो केही पनि भएको छैन? बोलचाल नै बन्द खालको चाहिँ मसँग त भएको छैन। किन सोच्छु कि डिरेक्टरको मिडियम हो, सो जस्ट डु द्याट एज वाट हि सेज भने जस्तो गरेर म एकदमै कामली छोडिदिन्छु त्यो कुरालाई चाहिँ। राइट, ओके केकी थ्याङ्क यू सो मच। यस्तो रमाइलो भयो तिमीसँग क्याचअप गरेर होइन, लकडाउनमा कति क्याचअप पनि गर्नु पाएको थिएन है, यसरी गफ गरेको फर्स्ट टाइम हो। बाबु त लकडाउन ठुलो भयो होला बाबु। बाबु अब यो लकडाउनमै 2 वर्ष हुन्छ कम्प्लिट। आफ्टर लकडाउनमा त एकदम झिल्के भएर निस्किने भयो। तब अहिले त घरमै हो? घरमै अनि बाबु अहिले सुतिरहेछ, त्यसैले मैले यो टाइम फिक्स गरेको तिमीलाई, बाबुको न्याप टाइम हो कि अहिले, होइन भने त ओ माई गड म यहाँभित्र बोलिरह्यो भने ऊ बाहिर ब्याङ गर्न थालिसक्छ ढोका। उसलाई पनि भित्र आउनै पर्छ, अनि फोन उसले नै समाउनु पर्छ, मलाई सक्दिँदैन। So I remember म पनि एउटा बच्चा पाउँछु। के गर्छु? यस्तै सेसन गर्छु क्या तपाईँको र मेरो, अनि अलिकति छुट्टै टपिकमा मेरो इन्स्टाग्राममा। हजुर हस्, आई वुड लुक फरवर्ड टु इट होइन, एकदम खुसी लाग्यो। अब अर्को मलाई एउटा लास्ट कुरा सोध्न मन लागेको, लास्ट हो यो चाहिँ हाम्रो दर्शकहरूलाई भनिदिउँ न, जस्तै हामीले त यति धेरै कन्ट्रोभर्सिजहरू चाहिने नचाहिने न्युजहरू भोगिरहेछ नि होइन। अब अहिले त एकदमै सजिलो भएको छ किनकि हामीले आफैले स्पष्टीकरण दिन सक्छौँ। हामीले जस्तै तिमीले त झन् राम्रै नेपालीमा लामो लामो लेखेर आफ्नो स्पष्टीकरण दिन सक्छौ। लाइक यु नो वी हेभ वेज क्या, इन्स्टा छ, फेसबुक छ, पेज छ, अनि थाउजन्ड्स एन्ड थाउजन्ड्स अफ अडियन्सेससँग डिरेक्टली हामी कनेक्ट गर्न सकिरहेछौँ होइन। त्यो कारणले गर्दाखेरि पनि अहिले चाहिँ हामीले आफूले आफ्नो स्पष्टीकरण दिन सक्छौँ। तिम्रो एकदमै सबभन्दा यस्तो पनि हो र इट्स रिडिकुलस भन्ने हुँदै नभएको न्युज निस्केको कुन हो तिमीलाई अति नै ल सिरियसली भने जस्तो न्युज के? कुन मिडिया भन्नु पर्दैन, जस्तो न्युज? त्यो कोलपुर एक्सप्रेसलाई नै लिएर आएको न्युज थियो, अनि त्यसमा फ्याक्ट्सहरू सबै गलत थियो। जस्तो चलचित्रले यति कमायो भन्ने चिज पनि गलत थियो, अनि त्यो आर्टिकल चाहिँ मेरो फ्लपहरूको लिस्ट भन्नको लागि तयार पारेको थियो। तर त्यसमा कस्तो पर्सनल्ली अट्याक गरिएको थियो भने त्यसमा मेरो विगतदेखिको हुँदै नभएको रुमर्सहरू हुन्छ नि, रिलेसनसिप रुमर्सहरू अनि गसिप्सहरूलाई चाहिँ एकदमै ठाउँ दिएको थियो, जबकि त्यो चाहिँ कोलपुर एक्सप्रेसको विषयमा लेखिएको गसिप न्युज थियो के। के रुमर्स र गसिप थियो तिम्रो रिलेसनसिपको? के थियो त्यस्तो? त्यो लाइक हुन्छ नि द्याट केही गसिप त्यस्तो छँदा पनि छैन। एउटा त आजन पाण्डेलाई लिएर पनि एकदमै धेरै, जो मेरो एकदमै राम्रो साथी हो, उहाँको आफ्नै गर्लफ्रेन्ड हुनुहुन्छ, त्यस्तो हुँदाहुँदै पनि मतलब हामी त्यस्तो सोच्छौँ भने आफूलाई मात्र सोच्छौँ कि म पो यो फिल्डको हो, उहाँ पो यो फिल्डको हो, तर उहाँको गर्लफ्रेन्ड, उहाँको कोही आफन्तहरू त यो फिल्डको हुनुहुन्न नि त, उहाँले कसरी लिइदिनुहुन्छ त्यो चिजलाई भन्ने पनि आफू सोच्नुपर्ने एकदमै आवश्यक हुन्छ। र त्यो विषयमा चाहिँ अलिकति डिस्प्युट पनि भएको थियो, मैले एडिटरसँग कुरा पनि गरेँ र त्यो फ्याक्टहरू You were not in a relationship, yes, yet someone else अर्को गर्लफ्रेन्ड चाहिँ त्यतिखेर तिमीहरूको रिलेसनसिप रुमर आएको थियो जस्ट फर द सेक अफ लाइक सेलिङ द न्युज होइन, त्यो भयो। अनि अरू केही न्युजहरू त्यस्तो छ जुन सँगै एज फ्रेन्ड्स हामी भेटिरहन्थ्यौँ भन्ने चिजलाई
मात्रै मध्यनजर राखेर त्यो गसिपहरू बनेको थियो होइन। त्यसले त्यत्रो ठुलो इफेक्ट त पार्दैन मलाई, किनभने हामीलाई थाहा छ यो फिल्म कस्तो छ, हामीलाई बानी पनि छ, मेरो बाबा आमालाई पनि बानी छ, त्यसलाई पनि ठुलो कुरा लिन। तर पनि सबैजना अब मेरो जिन्दगी त मेरो बुवा आमासँग कनेक्टेड होला, उहाँको बुवा आमासँग, तर उहाँको जिन्दगीमा जो हुनुहुन्छ उहाँ त यो फिल्डको हुनुहुन्न नि त, उहाँहरूलाई एकदमै ठुलो प्रब्लम हुन सक्छ यो चिजले। सो कहिलेकाहीँ चाहिँ अलिकति ख्याल गरेर लेखिदिनु पर्छ जस्तो लाग्छ मलाई, अदरवाइज हो नि, अब जो मान्छेले हो नि, जो मान्छेले कलम चलाउँछ उहाँहरूकै पनि त जिन्दगी कनेक्टेड होला आफ्नो छोराछोरी बाबुआमासँग होइन। गाह्रो हुन्छ नि एउटै सोसाइटीमा बस्दाखेरि, आफूले पनि बुझ्नुपर्ने कुरा हो होइन। तर मेरो त यस्तो मेरो कन्ट्रोभर्सियसको कुरा त गर्दै नगरौँ होइन, अर्को 1 घन्टा जान्छ यो सेसन, गर्दै नगरौँ। तर तिम्रो चाहिँ अहिलेसम्म एकदमै तिमीलाई पीडा भएको, एकदमै चित्त दुखेको भनेको त्यस्तो चाहिँ खासै आएको छैन, त्यही रिलेसनसिपको रिमर्सहरू हो, विच वाज नट ट्रु होइन, अरू केही त्यस्तो छैन? खासै त्यस्तो चित्त दुःखको के पनि कुरा छैन है। द्याट्स रियली नाइस। ल थ्याङ्क यू केकी, अनि आई होप हाम्रो दर्शकहरूले, हाम्रो शुभचिन्तकहरूले होइन। अब तपाईँको विषयमा त मैले के पनि सोध्न पाएको छैन, अब जस्तो अहिले पनि काउन्टर क्वेसन गर्न मिल्छ। सो त्यसको लागि चाहिँ मैले थाँती राखेको छु मेरो इन्स्टाग्राममा, कुनै दिन हामी फिक्स गर्छौँ टाइम, बाबु सुतेको टाइम, अनि त्यसपछि दिदीलाई हामी इन्स्टामा बोलाउँछौँ। र सबैजना जो जति अहिले लाइभमा जोडिनु भएको छ, मैले राम्रोसँग यहाँलाई अघि एड्रेस गर्न पाइनँ, सो यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ। कतिले कमेन्ट्स गरिरहनु भएको छ, कतिजनाले लभ खुलाइदिरहनु भएको छ, थ्याङ्क यू। लागि नन स्टप यो फोरा फुरिरहेछ मायाको साइडमा, फाउन्टेन अफ लभ। अब सायद बिदा नै लिन्छौँ होला। सो घरमै रहनुहोस्, सुरक्षित रहनुहोस्, खुसी रहनुहोस्, परिवारसँग समय बिताउनुहोस्, र सक्नुहुन्छ भने केही सृजनात्मक कुरा गर्नुहोस्, सक्नुहुन्न भने केही पनि छैन, आफ्नो मजाले आफ्नो आफू स्वस्थ हुने बारे सोच्नुहोस् है। Thank you, Kiki. I love you. And you'll always be my #1 favorite actor, no matter what. Bye, babes. Take care. Bye.